Vyasa Media Network. Hi, Manu-di. Hi. Before we dive deep into the amazing works you're doing, firstly, I'd like to thank you for being my very first guest here at Vyasa Voices. How are you feeling? Thank you, Grishma. म त एकदम हुन्छ नि कुरा गर्न कति मन लागिरहेको थियो यही आएर कुरा गर्नु रहेछ जस्तो फिल भयो. Thank you for having me. Okay, so I'll formally start this now. So you're a dentist, an entrepreneur, a mother of two, eco-warrior, and social activist. I know so many things. यत्रो कुरा हुँदाखेरि चाहिँ लाइक हाउ डु यु इन्ट्रोड्युस योरसेल्फ इभेन्ट्सहरूमा जाने बेलामा चाहिँ हाउ डु यु इन्ट्रोड्युस योरसेल्फ? वेल म त आफूलाई चाहिँ फर्स्टमा चाहिँ म मदर अफ टु नै भन्छु होइन. अनि अरू सबै इन्ट्रोडक्सन चाहिँ पछि आउँछ जस्तो लाग्छ मेरो लागि. अनि मैले पढेको चाहिँ अब डेन्टिस्ट्री हो, डेन्टल सर्जन हो म. र मेरो एकदम प्यासन र पर्पसले चाहिँ इको फ्रेन्डली कम्पनी छ मेरो, इको-साथी नेपाल भन्ने. र मेरो चाहिँ एउटा नट फर प्रफिट अर्गनाइजेसन छ, त्यसलाई चाहिँ आमा सुरक्षा नेपाल भन्छौँ हामीले. त्यसमा चाहिँ हामीले प्रेग्नेन्ट आमाहरू, नेपालको प्रेग्नेन्ट आमाहरूलाई चाहिँ सपोर्ट गर्छौँ. ओके, सो अहिलेलाई चाहिँ I'll ask you this, कि what inspired you to transition from a dental surgeon to an eco-entrepreneur and a social activist? होइन, फर्स्टमा चाहिँ लाइक हाउ डिड इको-साथी स्टार्ट? यस्तो हुँदो रहेछ क्या. फर्स्टमा चाहिँ म र मेरो हस्बेन्ड जापान गयो होइन. जापान गएको थियो 2017 or 16 हो. त्यसपछि त्यहाँ जाँदाखेरि चाहिँ हामीले अब हुन्छ नि कति प्लास्टिकको झोला प्रयोग युज गरेर हुन्थ्यो, मतलबै हुँदैन थियो. अझ जापानको कन्भिनियन्स स्टोरमा त 2-3वटा प्लास्टिकको झोलामा सामान दिने त्यो चलनै छ. अनि त्यहाँबाट चाहिँ ताइवान घुम्न नजिकको कन्ट्री हो नि त. सो मलाई चाहिँ त्यहाँ गएको बेला नजिकको कन्ट्रीहरू घुम्यो भने ट्राभल गर्न पर्यो वाला थियो क्या. अनि अलिअलि पैसा जम्मा गऱ्यो हामीले होइन. सो मैले पढाउँथेँ क्या त्यहाँ जापानमा, इङ्ग्लिस पढाउँथेँ क्या. ए ओके. त्यो बेला अनि बेबिजहरू थिएन, मेरो बेबीहरू थिएन. अनि मेरो हस्बेन्ड भर्खर बिहा भएको थियो, 6 months भएको थियो. उसले स्कलरसिप पायो अनि हामी त्यहाँ गयो. अनि त्यहाँ गइसकेपछि चाहिँ मलाई इङ्ग्लिस पढाउने मैले चाहिँ यति अप्लाई गरेँ क्या मैले. अनि इङ्ग्लिस पढाउनु पाएँ होइन. अनि त्यसको अलिकति पैसा जम्मा गऱ्यो क्या हामीले. अब ताइवान जानु पऱ्यो, नजिकको कन्ट्री छ भनेर. अनि त्यहाँ गएको. अनि त्यहाँ चाहिँ 2जना साथीहरू चाहिँ एकदम इको फ्रेन्डली रहेछ क्या, जसले हामीलाई घुमाइरहेको थियो नि. फर्स्टमा लैजाने नै भिगन क्याफेमा लगेको क्या होइन. त्यो भिगन क्याफे त हरियो क्या, पुरै हरियो. त्यो क्याफे नै छोपेको क्या, त्यस्तो राम्रो थियो. अनि त्यतिखेर त मलाई भिगनको नै थाहा थिएन, केही थाहा थिएन कि. अनि हामी चाहिँ जाँदा नि आफ्नो मिनरल वाटर बोतल बोक्ने हुन्छ नि, 4 हुन्छ भनेर रियुजेबल वाटर बोतल नबोक्ने. अब उनीहरूलाई कति क्रिन्ज लागेको थियो होला त्यो बेला जस्तो लाग्छ कि अहिले चाहिँ. अनि एक दिन चाहिँ हामीलाई ल अब हामी पिकनिक जानुपर्छ, अलिक त्यो झरना जस्तो ठाउँ छ जाम भनेर भन्यो. अनि म चाहिँ ल ओके भने 1 week बसेको थियौँ कि. सो हामीले ताइवानको चाहिँ टाइपे पनि घुम्यो, आउटस्कर्ट्स पनि घुम्न पायो कि, वालियन भन्ने ठाउँमा. त्यहाँ जाँदा चाहिँ उनीहरूले आफ्नो टपरवेयरहरू लिएर गएको क्या. एउटा क्याफेमा गएर नुडल्सहरू राख्यो. अनि कफीहरू नि 100 mlको कफीहरू सबै त्यो आफ्नो वाटर बोतलमा राखेर लगेको होइन. सबै मजाले अनि कारमा लोड गर्यो अनि लग्यो क्या. अनि हामी चाहिँ पुरै मिनरल वाटर बोतल थियो क्या हामीसँग चाहिँ. अनि त्यहाँबाट रमाइलो गऱ्यो, एकदम रमाइलो ठाउँ थियो. हिँड्यो रमाइलो गऱ्यो, त्यहाँ खायो होइन. अनि फर्किँदा चाहिँ तिम्रो केही वेस्ट थिएन क्या त्यहाँ. सबै बोकेर आयो नि त टपरवेयर, जे लगाएको थियो त्यो. अनि त्यसपछि म त अचम्म लाग्यो, किनभने फर्केर हेर्दा त हामीले अब हुन्छ नि गोदावरीमा पिकनिक जान्छ, कता पिकनिक जाँदा कति फोहोर हुन्छ, फोहोर होइन. ल आजकल त अब प्लास्टिकको प्लेट युज नगरे पनि तिम्रो त्यो टपरीहरू युज गरे पनि जतासुकै फोहोर हुन्छ क्या, त्यस्तो खालको हुने. अनि म त यस्तो अचम्म लाग्यो क्या, वाह यस्तो खालको लाइफस्टाइल नै हुँदो रहेछ भन्ने भयो क्या. अनि मैले चाहिँ जहिले के सोच्थेँ भने मलाई चाहिँ डेन्टल सर्जन मात्र भएर मर्नु छैन होइन, के हो त मेरो पर्पस लाइफमा, म कस्तो मान्छे हो त भन्ने यस्तो चाहिँ त्यतिखेर पनि थाहा थिएन क्या. म 26 को थिएँ होला त्यतिखेर. त्यो बेला चाहिँ यस्तो इको फ्रेन्डली कुराहरूमा त्यस्तो इन्ट्रेस्ट थिएन, केही पनि थिएन कि, थाहा पनि थिएन नि त. अनि उनीहरूलाई देखिसके चाहिँ म एकदमै इन्सपायर्ड भएँ. अनि वेन वी केम ब्याक टु जापान त्यहाँबाट, अनि त्यसपछि मैले चाहिँ आफ्नो झोला आफै बोक्न थालेँ क्या. अनि कहिले पनि अब म चाहिँ यो वेस्ट गर्दिनँ भन्ने चाहिँ मलाई त्यो फिल भयो. अनि त्यसपछि नेपाल आयो हामी. नेपाल आइसकेपछि मैले चाहिँ अब म चाहिँ अब
इको फ्रेन्डली हुन खोजिरहेको छु नि त आफ्नो जर्नी चाहिँ सानो सानो स्टेप चाहिँ कसरी गरिरहेको छु भनेर चाहिँ देखाउन मन लाग्यो कि अनि इन्स्टाग्राममा एकदम एक्टिभ हुन्छु म होइन अनि धेरै पोस्ट गर्न मन लाग्छ अनि इन्स्टाग्राममा चाहिँ मैले इको-साथी नेपाल भनेर एउटा पेज खोलेँ क्या सो त्यसमा चाहिँ बिहानदेखि बेलुकासम्म म के गर्छु मैले कसरी चाहिँ स्विच गरिरहेको छु भनेर देखाउन खोजेँ क्या सो त्यो देखाउँदाखेरि चाहिँ मान्छेहरूले यो ब्याम्बो टुथब्रस कहाँ किनेको यो ब्याग कहाँ बनाएको भनेर चाहिँ धेरै सोध्न थाल्नुभयो कि अनि मैले चाहिँ अब नेपालमा कहाँ छ त भनेर क्लिक गर्दाखेरि एउटा लिङ्क भेटेँ क्लिक गर्दा चाहिँ चाइनाको वेबसाइटलाई डाइरेक्ट गर्यो क्या अनि त्यो क्लिक गरेर किन्दाखेरि 1 महिनापछि एउटा टुथब्रस आएको क्या एउटा टुथब्रस त्यो पनि पुरै बबल ऱ्यापिङमा ऱ्याप भएर आयो अनि मैले चाहिँ ल म पुरा इको फ्रेन्डली हुन खोजिरहेको छु यो त पुरै बबल ऱ्यापिङमा आयो भनेपछि केही मलाई इट डिन्ट मेक सेन्स टु मी अनि त्यसपछि मैले म जस्तो 5 जना भए पनि म उनीहरूलाई टुथब्रस दिन चाहन्छु भन्ने सोचेर चाहिँ मैले एउटा कम्पनी खोजेँ त्यो चाहिँ भियतनाममा थियो सरी अनि त्यहाँबाट मैले 500वटा टुथब्रस लिएर आएर अनि सुरु गरेको हो क्या कम्पनी अनि त्यो त एकैछिनमा त्यो आउट अफ स्टक भएको क्या अनि त्यतिखेर मसँग पैसा पनि थिएन होइन अनि मैले मेरो ममलाई भनेँ क्या मम्मी मलाई चाहिँ यस्तो कम्पनी खोल्न मन छ धेरैजनाले सोधि पनि राख्छन् आई थिङ्क आई सुड डु इट तर मसँग पैसा छैन भन्यो मम्मीसँग चाहिँ रहेछ क्या पर्समा त्यति नै खेर सी जस्ट गिभ इट टु मी क्या त्यो पैसाको बन्डल अनि त्यसपछि आई रिटर्न इट टु हर तर त्यतिखेरको चाहिँ एकदम ठुलो सपोर्ट लागेको थियो क्या मलाई Okay, so were you the pioneer of bringing यस्तो eco-friendly सामान to Nepal? यस्तो थियो 2018 सम्म चाहिँ एउटा पनि कम्पनी थिएन जुन टाइममा मैले रिसर्च गरिरहेको थिएँ अनि त्यसपछि पनि यो ब्याम्बो टुथब्रसदेखि लिएर इको फ्रेन्डली सामानहरू यस्तो खालको है भनेर अनि अवेरनेस रेज गर्दै गर्ने चाहिँ कुनै पनि हुनुहुन्थेन कि कोही पनि थिएन त्यतिखेर टुथब्रस नै चाहिँ बिकज यु वर फ्रम अ डेन्टल ब्याकग्राउन्ड अनि मलाई थाहा थियो कि हाउ अ टुथब्रस सुड फिल लाइक अनि लुक लाइक होइन अनि कतिवटा ब्रिसल हुनुपर्छ त्यसमा त्यो पनि स्पेसिफाइड हुन्छ क्या सो त्यो चाहिँ मलाई सबै थाहा थियो अनि मैले चाहिँ यस्तो यस्तो स्पेसिफिकेसन भएको टुथब्रस मलाई चाहिन्छ भनेर चाहिँ भियतनामबाट अर्डर गराएको थियो क्या त्यतिखेर ओके सो पायोनियर हुँदा हुँदै दिदी कति धेरै प्रब्लम्सहरू नि हुन्छ होइन जस्तै when you're the first one to do something, you don't have anyone to look up to. होइन आफै गर्नुपर्छ अनि प्राइसिङ के कस्तो गर्ने मार्केटको रिसर्च कसरी गर्ने अनि हाउ डु वी कन्भिन्स द कस्टमर टु स्विच इन्टु सस्टेनेबल प्रडक्ट त्यो त एकदम गाह्रो कुरा हो नि त इफ कसैले गरिरहेको थियो भनेदेखि चाहिँ उसले जे अफर गरिरहेको छ उसले मार्केटमा एउटा बेस बनाइसक्यो आफूले पनि बरु त्योभन्दा अलिकति सस्तो गरिदियो भने यु हेभ द कस्टमर्स होइन तर फर यु टु स्टार्ट समथिङ अल बाई योर ओन हाउ वाज द जर्नी लाइक कति गाह्रो भयो कति सजिलो भयो त्यतिखेर चाहिँ मेरो फेरि यो प्रेग्नेन्सीको जर्नी पनि वी वान्टेड टु कन्सिभ हाम्रो त्यस्तो थियो अनि तिम्रो यो त मैले हुन्छ नि यस्तो त्यतिखेर मलाई फेरि हाम्रो अनलाइन त अलिअलि बुम भइरहेको थियो क्या त्यतिखेर अनलाइन हुन्छ नि एक्टिभिटिजहरू सोसियल मिडिया अलिअलि बढ्न थालेको थियो क्या त्यतिखेर अनि म आफै पनि पढाइरहेको थिएँ क्या फेरि काम पनि गरिरहेको थिएँ अनि यो पनि गर्नु छ अर्डर्स पनि आइरहेछ प्याकिङ पनि गर्नु परेछ ओहो अनि केमा प्याक गर्ने त कसरी केही थाहा छैन अनि म चाहिँ न्युज पेपरमा गर्छु भनेर मैले सोचेँ क्या किनभने न्युज पेपर त रिसाइकल गरेको हो नि त युआर नट बाइङ नयाँ पेपर त्यो चाहिँ डिफरेस्टेसन कज गर्छ त्यसले चाहिँ भनेर मैले नि न्युज पेपर लिएर आएर अनि आफैले मैले चाहिँ आफूले कहिले क्राफ्टी मान्छे सोच्दिनँ थिएँ क्या तर पढेपछि त जे पनि गर्नुपर्दो रहेछ क्राफ्टी पनि भयो म हुनुपर्छ अनि बनाएँ पुरै अनि एउटा टुथब्रस पनि अर्डर आउने क्या अनि कहिलेकाहीँ त आफै पनि नजिकै छ भने चाहिँ गइहाल्थ्यो क्या खुरु रेस्टुरेन्टमा गइहाल्थ्यो क्या आई थिङ्क पहिलाको हाम्रो कस्टमरले मलाई चिन्नुहुन्छ क्या त्यसरी पनि मलाई देखेको पनि छ क्या अनि अहिले त हाम्रो अब प्रपर ऊ नै छ हाम्रो डेलिभरी पार्टनर्सहरू तर सुरु गर्दा चाहिँ के अरे हामीले अवेरनेसबाट सुरु गरेको एडभोकेसीबाट सुरु गरेको प्लास्टिक चाहिँ सिङ्गल युज प्लास्टिक कसरी कम गर्ने किन कम गर्ने भनेर सुरु गरेको त्यतिखेर न कसैले त्यस्तो एकदमै रिगरसली एक्टिभिजम गरिरहेको थियो न चाहिँ कसैले डिजिटली भनौँ न अझै डिजिटली त थिँदै थिएन कि न त कसैले यस्तो सामान बेचिरहेको थियो क्या अनि न मलाई प्राइसिङ राख्न आउँथ्यो किनभने म त त्यो ब्याकग्राउन्डबाट पनि होइन अनि मैले चाहिँ मेरो सबै वरिपरिको सब साथीहरूलाई म यसको टुथब्रसको प्राइस चाहिँ 150 राख्न लाग्छु वुड यु बाई इट भनेर मैले ऱ्यान्डमली राख्दै क्या मैले त्यसपछि अनि मैले गएर हेर्दाखेरि चाहिँ भाटभटिनीमा यसो हेर्दाखेरि चाहिँ 50 रुपियाँदेखि 500 रुपियाँको टुथब्रस रहेछ क्या सो इलेक्ट्रिकहरू पनि होइन 500को नर्मल टुथब्रस पनि त्यतिको क्या अनि मैले चाहिँ आई थिङ्क दिस इज अलिकति ठिक्कको रेट एकदमै हाई पनि छैन ठिक्कको छ 150 गर्छु भनेर सोचेँ अनि मैले धेरैजनालाई सोधेँ क्या अनि त्यो चाहिँ अझ गुड वे रहेछ क्या मैले गरेको नथाहा पाइकन पनि मैले त्यो
त्यसरी सोधेर त्यो एउटा टाइप अफ रिसर्च गरेर अनि मैले राखेको हो अनि अहिले चाहिँ अब एभ्री वान थिङ्क्स द्याट इज अ बेन्चमार्क अनि त्यसलाई नै अलि तलमाथि गरेर अनि सेल गर्नुहुन्छ अहिले चाहिँ ओके सो स्टार्टेड फ्रम द टुथब्रस अनि त्यहाँबाट बिस्तारै भेरिएसन्सहरू कसरी एड गर्दै जानुभयो मलाई चाहिँ ट्राभल फ्रेन्डली चाहिँ हुनुपर्छ जस्तो लाग्थ्यो कि हाम्रो प्रडक्ट चाहिँ ट्राभल गर्दाखेरि चाहिँ लाइट हुनु पऱ्यो अनि त्यसपछि इको फ्रेन्डली हुनु पऱ्यो ट्राभल गर्दा वेस्ट फाल्नु भएन कतै पनि होइन हाम्रो कस्तो राम्रो राम्रो डेस्टिनेसन्सहरू छ तिनीहरू चाहिँ वेस्टले लिटर गरेर फोहोर गरेर त्यस्तो चाहिँ हुनु भएन अनि कन्सियस हुनु पऱ्यो अनि हरेक कुरा चाहिँ अलिकति हेल्थ फ्रेन्डली पनि हुनु पऱ्यो भन्ने चाहिँ मेरो थियो त्यही अनुसारले प्रडक्टहरू चुज गर्दै नेपालमा के बनाउन सक्छ इदर प्याकेजिङ गर्न सक्छ कि के बनाउन सक्छ अनि त्यसरी चाहिँ नेपालमा पनि अलिअलि केही सामानहरू बनाउने हो कि भनेर हामीले टोट ब्याग पनि बनायो त्यसपछि टोट ब्याग चाहिँ तिम्रो 6वटा 7वटा कम्पार्टमेन्ट भएको टोट ब्याग थियो क्या हामीले बनाएको अनि एकदम मन पराउनु भएको कि सबैजनाले हाम्रो एकदम सेल्स पनि भयो अहिले त कति धेरै त्यस्तो खालको टोट ब्यागहरू छ त्यतिखेर चाहिँ वी डिड इट फर द फर्स्ट टाइम इन नेपाल त्यो टोट ब्याग त्यसमा कम्पार्टमेन्ट भएको क्या अनि प्रोडक्सन कसले गरिरहेको थियो त मैले नै आफै गर्थेँ डिजाइन एन्ड एभ्रिथिङ सबै गर्थेँ क्या म त यस्तो प्यासनेट थिएँ सिलाउने चाहिँ अर्को हाम्रो मैले खोजेको थिएँ म्यानुफ्याक्चरर अनि त्यस तर मलाई यस्तो खालको चाहिन्छ भनेर फोटोहरू देखाएर होइन टु एन्ड फ्रो गर्ने अनि त्यसपछि कस्तो खालको क्वालिटी चाहिन्छ कस्तो त्यो ब्याग चाहिन्छ भनेर टु एन्ड फ्रो गरेर हामीले पछि त एक्सपोर्ट पनि गर्यो क्या यो ब्याग चाहिँ एकदम धेरै एक्सपोर्ट पनि गराएको थियो क्या इम्पोर्टिङ टु एक्सपोर्ट नै गऱ्यो क्या कति अनि अरू सामानहरू चाहिँ हामीले ट्राभल कटलरी सेट भन्ने चाहिँ ब्याम्बूको कटलरी सेट थियो त्यसको प्याकेजिङ चाहिँ हामीले कटनको ब्याग झोला बनाएको थियो अनि अर्को चाहिँ नि ट्राभल गर्दाखेरि माउन्टेन्समा जाँदा कटलरी नभिजोस् भनेर वाटरप्रुफ पनि बनाएको थियौँ कि सो यही नै सो मलाई चाहिँ कसरी चुज गर्थेँ भने ट्राभल फ्रेन्डली र हेल्थ फ्रेन्डली हुनु पर्यो भनेर चाहिँ चुज गर्थेँ कि सामानहरू अनि अब जस्तै इको फ्रेन्डली प्रडक्ट युज गर्दाखेरि त त्यो सेन्स अफ सेटिस्फ्याक्सन मैले इको फ्रेन्डली प्रडक्ट युज गरेको छु भन्ने त छँदैछ होइन तर अहिलेको त्यो मेन च्यालेन्जेस चाहिँ के हुन्छ त जस्तै अहिले इक्जाम्पल हामी नै केही सामान किन्न गयो भने पनि अहिले त एस्थेटिक्सको ट्रेन्ड छ नि त होइन सामान एस्थेटिक्स कसरी हुन्छ भन्दाखेरि प्याकेजिङले त्यसरी एस्थेटिक्स हुन्छ होइन सो अब मान्छेले चाहिँ गुड प्याकेजिङ र गुड क्वालिटी अफ प्रडक्ट राखिदियो भने चाहिँ आई थिङ्क मोस्टली पिपल वुड प्रिफर गुड प्याकेजिङ किनभने हेर्दा राम्रो भएपछि राम्रो हुन्छ भन्ने हुन्छ नि त लट अफ पिपल डु द्याट होइन मैले आफूले गर्दाखेरि पनि बिजनेसमा सस्टेनेबल हुने बित्तिकै आई हेभ टु कम्प्रोमाइज अन अ लट अफ थिङ्स होइन अब जस्तै मेरो प्याकेजिङ अलिकति फरक हुन सक्ला के होला तर मान्छेलाई चाहिँ वाट एभर इज अपिलिङ झिलिमिली हुन्छ नि हेर्दाखेरि राम्रो देखिने त्यो हुन्छ जस्तै तपाईँको पनि प्रडक्ट आइभ सिन यु ऱ्याप इट इन द न्युज पेपर एन्ड देन यु गिभ इट टु देम होइन सो त्यो चाहिँ के छ च्यालेन्जेसहरू त्यसमा सस्टेनेबल प्रडक्ट गर्दाखेरि चाहिँ अलिकति यसले गरेर चाहिँ मेरो बिजनेसमा अलिकति हुन्छ नि सेटब्याक भएको छ जस्तो लाग्छ कि होइन सस्टेनेबिलिटी नै मेरो पावर हो जस्तो छ कि वाट्स द सिनारियो होइन क्वेसन्स त एभ्री टाइम रेज हुन्छ कि वाट डु वी चुज भनेर तर कहिले पनि त्यसलाई चाहिँ कम्प्रोमाइज गरेको छैन पानी परेर बेलामा तिम्रो डेलिभरी गर्दाखेरि कति बिग्रिन्छ सामान होइन अनि त्यसपछि अब इभन इफ यु वेन यु इम्पोर्ट गर्दाखेरि मैले प्लास्टिक फ्री गरिदिनु भन्नुपर्छ बबल ऱ्यापिङ गर्न पाउँदैन कति सामान ड्यामेज भएर आएको हुन्छ होइन अनि अब नेपालमा पनि डेलिभरी गर्दाखेरि पहिला अब हाम्रो डेलिभरी पार्टनर चाहिँ टुटल हुनुहुन्छ क्या सो टुटलले चाहिँ एकदम मजाले हाम्रो 5-6 इयर्स हुनलाई सँगसँगै गरेको हो सो दे हेभ स्टार्टेड डेलिभरिङ आवर प्रडक्ट अनि यस्तो मजाले कि कहिले कम्प्लेन आएन कि पहिले मैले भनिसकेको थिएँ कि हाम्रो सामान चाहिँ न्युज पेपरमा हुन्छ अनि यसरी एकदम केयरफुल्ली डेलिभरी गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ एकदम कस्टमरलाई चाहिँ एकदम बुझाएर मजाले डेलिभरी गरिदिनुहुन्छ क्या सो त्यसले चाहिँ कहिले पनि मलाई चाहिँ गाह्रो चाहिँ भएन तर अहिले आउट अफ भ्याली पठाउँदा चाहिँ कस्तो टफ हुने क्या त्यो बिग्रिने फुट्ने हुन सक्ने रहेछ अनि हामीले चाहिँ अहिले के गर्छौँ भने त्यो कार्टुनहरू फालिएको कार्टुनलाई चाहिँ रियुज गरेर बक्स बनाउँछौँ कि त्यो बक्समै अनि डेलिभरी गर्छौँ क्या आजकल चाहिँ अनि एक्सपोर्ट गर्दाखेरि चाहिँ एक्सपोर्ट गर्दा चाहिँ हामीले ठुलो पेपर कार्टुनमा गर्छौँ अनि न्युज पेपरले पुरै ऱ्याप गरेर क्या पुरै न्युज पेपरले एकदम मजाले ऱ्याप गर्ने अनि कस्टमरलाई नै भन्छौँ द्याट वी आर डेलिभरिङ यसरी है हाम्रो चाहिँ प्लास्टिक युज हुँदैन अगाडि नै भन्ने हो क्या अनि धेरैजनाले चाहिँ आई लभ द प्याकेजिङ एकदम राम्रो लाग्यो यस्तो भनिरहेको हुनुहुन्छ क्या अब नर्मल जेनेरिक तिम्रो प्याकेजिङमा चाहिँ आई डोन्ट थिङ्क उहाँहरूले यस्तो हुन्छ नि वाह भन्ने हुँदैन होला तर जब त्यो न्युज पेपरको रिसिभ गर्छ तब चाहिँ उहाँहरूलाई अर्कै सेटिस्फ्याक्सन हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ अलिकति मैले स्विच गरिरहेको छु हो अर्को चाहिँ मैले अस्ति हेर्दाखेरि चाहिँ इन्स्टाग्राममा इनिसिएटिभकै कुरा गर्ने हो भनेदेखि चाहिँ वेन वी टक अबाउट हामी अब यसरी अर्डरमा जाऊँ इनिसिएटिभ
इम्प्याक्ट अनि रेकग्निसन होइन. सो इनिसिएटिभको कुरा गर्ने हो भने चाहिँ आई स त्यो इन्स्टाग्राममा प्लास्टिक फ्री डे भनेर गर्नुभएको रहेछ होइन. सो प्लास्टिक फ्री डे गर्दाखेरि चाहिँ हाउ वाज द रेस्पोन्स लाइक, अनि त्यसले चाहिँ मान्छेको डे टु डे कन्जम्सनमा चाहिँ कतिको इम्प्याक्ट पारिरहेको छ छैन, कस्तो रहेछ त्यसको? हामी चाहिँ प्लास्टिक फ्री जुलाई नै मनाउँछौँ कि एभ्री जुलाई फर 30 days 31 days हामीले चाहिँ प्लास्टिक फ्री कसरी हुने भनेर कन्टेन्ट बनाउँछौँ क्या. सो प्लास्टिक फ्री जुलाई.org भनेको चाहिँ एउटा ग्लोबल मुभमेन्ट हो, ग्लोबल अर्गनाइजेसन हो. उहाँहरूले चाहिँ उहाँहरूको अर्गनाइजेसनबाट वर्ल्डभरि नै त्यो अवेरनेस रेज गर्नुहुन्छ क्या त्यो टाइममा चाहिँ. अनि हामीले पनि त्यसबाट हुन्छ नि इन्सपिरेसन भन्ने कि त्यसलाई फलो गरेर हामीले चाहिँ जस होल मन्थ नै हामीले 1 जुलाईदेखि लास्टसम्म उहाँहरूको एउटा हुन्छ कि क्यालेन्डर केमा इन्सपायर गर्ने भनेर एभ्री डे. सो त्यही हामीले पोस्ट गर्छौँ क्या सबै कुरा क्या. फर 31 days हामीले त्यो कसरी इको फ्रेन्डली हुने अथवा प्लास्टिक फ्री हुने भनेर चाहिँ हामीले कन्टेन्ट राख्छौँ. अनि यस्तो धेरै रेस्पोन्स आउँछ क्या त्यसमा चाहिँ. मैले पनि यो गरेँ भनेर पिक्चर पठाइराख्नुहुन्छ कसैले, आज मैले बोतल लिएर गएँ नि हुन्छ नि त्यस्तो भनेर होइन पिक्चर पठाउने. अनि त्यसपछि हामीले अझ प्लिज सेयर यर हजुरहरूको के छ भनेर सेयर गर्नुहोस् भनेर नै हामीले भन्छौँ आफ्नो स्टोरिजबाट. अनि उहाँहरूले सेयर पनि गरेर राख्नुहुन्छ कि कति. अनि आज मैले स्ट्र युज गरिनँ, मैले नो भने भनेर मेसेजेस आउँछ. त्यसले चाहिँ एकदम धेरै हुन्छ नि, त्यसले चाहिँ एकदम इम्प्याक्ट एकजनालाई मात्रै पनि प्लास्टिक फ्री भयो भने हाम्रो लागि चाहिँ पुग्यो क्या. यसो च्यालेन्ज चाहिँ होइन अवेरनेस क्रिएट गर्नलाई तपाईँहरूले चाहिँ हामीले युज गरिरहेको छैन भने यु गाइज आर सेयरिङ योर स्टोरी अनि मान्छेले चाहिँ दे आर सेयरिङ देयर स्टोरी कि यस्तो गरिरहेको छ. ओ द्याट्स सच अ नाइस इनिसिएटिभ. उहाँहरू चाहिँ हामीबाट इन्सपायर भएर गऱ्यो भनेर चाहिँ अनि उहाँहरूले चाहिँ पोस्टहरू गरेर आउनुहुन्छ, स्टोरिजमा राखिदिनुहुन्छ, विच इज अमेजिङ. ल अब वेन वी टक अबाउट इम्प्याक्ट, अब यहाँ कुरा गर्दा गर्दै चाहिँ मैले आई डिड अ रिसर्च अस्ति न, अनि त्यसपछि आई केम अक्रस दिस कि इको साथीले चाहिँ दे हेभ प्रिभेन्टेड 10,000 kgs अफ प्लास्टिक वेस्ट फ्रम ल्यान्डफिल भनेर होइन. सो क्यान यु ब्रेक द्याट इन्टु लाइक रियल लाइफ प्र्याक्टिकल टर्म कि के हो त्यो भनेको चाहिँ? अहिले चाहिँ 15,000 भइसक्यो. इनफ्याक्ट त्यसलाई चाहिँ एडिट गरेको छैन. 15,000 kg काउन्टिङ एभ्री डे होइन. त्यो चाहिँ हामीले जस्तै अब हामीले टुथब्रस सेल गर्छौँ नि, अनि टुथब्रसमा कति हुन्छ त कार्बन फुटप्रिन्ट अनि कति चाहिँ हामीले रिड्युस गरिरहेको छौँ ब्याम्बो टुथब्रस युज गरेर, त्यसलाई पनि क्यालकुलेट गरेर अनि हामीले चाहिँ एउटा निकालेको हो. अथवा त्यो टुथब्रस हामीले एउटा टुथब्रस मात्रै पनि ल्यान्डफिलमा जान दिएन भने चाहिँ अनि त्यो इन्टु कतिवटा टुथब्रसेस सेल गर्यो त अथवा कतिवटा बोतल सेल गर्यो भनेर चाहिँ हामीले त्यसलाई केजीमा कन्भर्ट गरेर अनि गरेको हो. सिन्स द स्टार्टिङ अहिलेसम्म चाहिँ 15,000 प्लास्टिकको प्रडक्टहरू चाहिँ हामीले एलिमिनेट गरेको छ. अनि कति ड्युरेसनसम्म लास्ट गर्छ दिदी एउटा ब्याम्बो टुथब्रस हामीले लियो भने? टुथब्रस चाहिँ 3 months हो. हामीले एज अ डेन्टल सर्जन चाहिँ 3 monthsमा चेन्ज गर्नुहोस् भनेर भन्ने हो. तर एकदम मजाको लङ लास्टिङ चाहिँ हुन्छ क्या. अब हामीले 3 महिनामै चेन्ज नगरे पनि इट वर्क्स मजाले. सो चेन्जै गर्नु पर्यो भने पनि प्लास्टिक वेस्ट भन्दा त यो धेरै अफकोर्स मजाले त्यसलाई बायोडिग्रेड गर्न मिल्यो मजाले होइन. सो मजाले त्यसलाई चाहिँ माटोमा गरिदिने अनि त्यसमा मजाले त्यो बायोडिग्रेड हुन्छ. अब हुन्छ नि टुथब्रस एउटा प्लास्टिक त हजारौँ वर्षसम्म त्यही नै हुन्छ क्या. अब मैले हुन्छ नि बाटोमा हिँड्दाखेरि एउटा स्पुन कसैले फालिरहेको छ आइसक्रिमको भने त्यो स्पुन मैले हुन्छ नि 1 वर्षदेखि त्यहीँ देखिरहेको छु क्या. त्यो कसैले फाल्नेवाला पनि छैन. त्यो कस्तो फोहोर देखिन्छ क्या होइन. अनि त्यो माटोमा त्यो मिसिँदा पनि मिसिँदैन होइन. त्यही भएर अनि हार्मफुल पनि छ. त्यसले कति सानो केमिकल्सहरू रिलिच आउट गरिरहेको हुन्छ. हामीले अननोइङले त्यसलाई खाइरहेको हुन्छ. अनि अहिले त अब रिसर्चमा के अरे ब्लडमा पनि प्लास्टिक छ, डिएनएमा प्लास्टिक छ, अफकोर्स. अनि त्यसपछि तिम्रो अब ब्रेस्ट हाम्रो आई थिङ्क इभोल्युसनको पार्ट नै हुन लाग्छ कि प्लास्टिक लाग्छ. अब इभोल्युसनमै पुरै प्लास्टिक भइसक्यो त्यस्तो भइसक्यो क्या अहिले त. अब रेकग्निसनको कुरा गर्दाखेरि चाहिँ होइन युर डुइङ सच अमेजिङ वर्क्स बाई द वे. अनि यु गट दिस सोसल इम्प्याक्ट अवार्ड, सो यु वर अनर्ड विथ द्याट. त्यो चाहिँ के हो? त्यो चाहिँ हात्ती नेपालले अर्गनाइज गर्नुभएको थियो लास्ट इयर. अनि त्यसमा चाहिँ नेपालभरिबाट चाहिँ 7 जना एकदम सोसियली इम्प्याक्ट गर्नुभएको वुमेनहरूलाई चाहिँ अवार्ड दिनुभएको थियो कि उहाँहरूले. सो वान अफ देम वाज मी. अनि त्यो एकदम अनर्ड फिल भयो. त्यसमा मैले मेरो ममलाई लिएर गएको थिएँ होइन. अनि सी वाज सो ह्याप्पी अल्सो. अनि त्यही खुसी लागेको थियो त्यो बेला त. कति इको साथी स्टार्ट गरेको कति पछि चाहिँ यो कति अब? 5 years. अहिले इट्स बिन 6 years होइन? रिसेन्टली 6 years. कङ्ग्रेचुलेसन्स अन 6 years अफ माइलस्टोन. हाउ लङ इज योर्स? अब मेरो पनि 5 years हुन्छ. 5 years? डिसेम्बरमा 5 years हुन्छ.
तिम्रो कस्तो थियो जर्नी बरु मलाई त्यो पनि जान्नु मन थियो मेरो पनि यस्तै हो आई वान्टेड टु डु समथिङ फर माइ सेल्फ भन्ने चाहिँ पहिल्यैदेखि नै थियो अनि मलाई चाहिँ लकडाउनको टाइमतिर चाहिँ ओहो अब त मलाई आफ्नो लागि केही गर्ने लकडाउनमा बिजनेस लट अफ बिजनेसेस बुम्ड इन लकडाउन किनभने अनलाइन कल्चर त्यहाँबाट स्टार्ट भयो नि त लुगादेखि ग्रोसरीदेखि सबै अनलाइन वान क्लिक अवे थियो अनि मलाई नि आई वान्ट टु स्टार्ट समथिङ फर माइ सेल्फ भन्ने थियो अनि लकडाउनमा चाहिँ म र मेरो साथीहरू बसेर डिस्कस गरेर ल स्टार्ट गरौँ भनेर अनि एकदम इम्पल्सिभ आइडिया थियो कि हाम्रो अनि मलाई चाहिँ अब नाम के राख्ने भनेर हामीले जस आई थिङ्क 1 कि 2 आवरमा स्टार्ट गराए बिजनेस हो कि त्यो एन्ड आई वान्टेड टु लाइक नेम इट के राख्ने मलाई मनैदेखि गर्न मन लागेको कुरा बरु मनैदेखि राखौँ भनेर होइन मनैदेखि नेपाल मनदेखि मनसम्म भनेर राखेँ अनि पछि बिस्तारै साथीहरू चाहिँ ब्याक आउट भयो अनि अराउन्ड 3 months पछि चाहिँ सोलो नै गरिरहेको अब अहिले इट्स बिन 5 years अब डिसेम्बरमा 5 years हुन्छ या त्यही त आई मेट यु ली शेर्पामा फर द फर्स्ट टाइम अनि त्यो क्यान्डलहरू यस्तो राम्रो थियो क्या मैले कस्तो गुड क्वालिटीको अनि त्यसपछि टाढैबाट नि मैले देख्दाखेरि म त्यो दिन चाहिँ म स्टलमा बसिरहेको थिएँ बहिनीसँग अनि कति सेल्स पनि भएको थियो क्या म त वाउ ल खतरा जस्तो लाग्यो एकदम मन परेको थियो कि त्यही बेला त भने आई फर्स्ट एन्काउन्टर यु त्यही बेला होइन आउने बित्तिकै मलाई मेरो बहिनीले एकजना भेट्न खोजिरहनु भएको छ भने म को हो भने दिदी आई सो वेलकमिङ ओहो ल है यस्तो जली मान्छे आई एम सो ग्ल्याड युर डुइङ दिस भनेर हुन्छ नि कहिलेकाहीँ सानो कसैले गुड वर्ड्स मात्रै भनिदियो भने त्यो एकदम लङ लास्टिङ इम्प्याक्ट हुन्छ कि आई थिङ्क यु वर वान अफ दोज people है thank you so much for that अहिले पनि for bringing that topic out but now अब हामी एकदम डिफ्रेन्ट कुरा गर्छौँ एकदम युनिक लाग्यो मलाई तपाईँको आइडियाजहरू पर्सपेक्टिभ्सहरू let's talk about your studio now recycle studio कस्तो अमेजिङ आइडिया अपसाइकल्ड एन्ड रिसाइकल्ड नथिङ इन माई स्टुडियो इज न्यू अब सबै कुरा चाहिँ तिम्रो एउटा टेबल छ विच इज एज ओल्ड एज मी के को स्टुडियो एक्चुअली भनिदिनुहोस् इको-साथी नेपालको स्टुडियो हो होइन चिकनको के मेरो मम ड्याडले चाहिँ घरको ठ्याक्कै पछाडि एउटा सेड जस्तो बनाइसकेको थियो कि राम्रो ठाउँ तर त्यसमा चाहिँ टर्की र कुखुराहरू पाल्नुहुन्थ्यो कि अनि त्यो चाहिँ अब नपाल्ने भनेर उहाँहरूले डिसाइड गरिसकेपछि म यहाँ स्टुडियो बनाउँछु किनभने मेरो बाबु नानी पनि यहीँ घरमै हुन्छ मलाई सजिलो पनि हुन्छ ठ्याक्क त्यहाँ गयो अनि हेऱ्यो अनि स्टुडियोमा काम गर्यो आयो भन्ने चाहिँ मैले सोचेँ त्यो चाहिँ अलिक टाढा चाहिँ छ क्या लेलेमा हो होइन अनि हाम्रो काम गर्ने मान्छेहरू जो हुनुहुन्छ हाम्रो टिमलाई आउनलाई चाहिँ गाह्रो हुन्छ तर मलाई चाहिँ एकदम सजिलो क्या घरमा ठ्याक्कै पछाडि अनि त्यसलाई चाहिँ के गर्यो भने मैले त्यो अब यसलाई कसरी चाहिँ गर्न मिल्छ कम कस्टमा अनि त्यसपछि एकदम इको फ्रेन्डली तरिकाले हेर्दाखेरि नि एकदम आफूलाई नि काम गरौँ लाग्ने कसरी बनाउने भन्दाखेरि त्यो माथिको त्यो ठ्याक्क टिनको त एकदम गर्मी आउने नि त तलपट्टि चाहिँ अपसाइकल वुडहरूले मजाले उ गरिदिनु भयो क्या छाइदिनु भयो अनि मैले कलर गर्दा कति पर्छ त भनेर सोधेको क्या पुरै फुल स्टुडियोलाई 40,000 पर्छ भनिरहेको होइन अनि मैले चाहिँ ओ माई गड 40,000 यो त अति भयो भनेर सोचेँ क्या मैले त्यतिखेर आफूसँग तेह्र लकडाउन थियो त्यतिखेर झन् अझ सेल्स पनि केही थिएन अनि 40,000 त अति भयो भने अनि त्यतिखेर मैले ठ्याक्क फेरि मेरो नानी जन्माएको थियो क्या बाबु जन्माएको थियो सो त्यतिखेर अनि मैले के गरेँ भने मेरो हस्बेन्ड मेरो मम र ड्याडले चाहिँ 10,000 रुपियाँको कलर लिएर आइसक्यो व्हाइट कलर मैले चाहिँ व्हाइट कलर गर्न मन छ भनेको थिएँ कि अनि रेनकोट लगाएर टाउकोमा त्यो टोपी लगाएर सबजनाले कलर लगाएपछि त तिम्रो 2 बजेदेखि बेलुका 9 बजीसम्म त फुल कलर भइसक्यो फ्यामिलीको सबैजनाले रमाइलो पनि लाग्छ नि त कलर गर्नु कति रमाइलो हुन्छ मलाई 40,000 बच्यो मेरो होइन अनि स्टुडियो नि राम्रो देखियो कस्तो मजाको देखिएको क्या सो त्यसरी चाहिँ स्टुडियो सुरु गरेको अनि हाम्रो स्टुडियोको सबै फर्निचरहरू चाहिँ अब घर बनाउँदाखेरि कति धेरै तिम्रो मेटलको त्यो चिजहरू बाँकी रहन्छ अनि वुडन चिजहरू कति फाल्न लागेको हुन्छ नि फोहोर हुन्छ नि वेस्ट त्यसको नै मैले सबै बनाएको छु क्या अनि स्टुलहरू बस्ने ठाउँहरू पनि सबै अपसाइकल्ड अनि त्यसपछि रिसाइकल गरेको अरू छ क्या एकदम रमाइलो स्टोरी नै छ पुरै सो फ्रम एन ओल्ड चिकन कुप टु रिसाइकल्ड अपसाइकल्ड इको-साथी नेपालको स्टुडियो वी वुड लभ टु सी दैट पुरै स्टोरी नै छ क्या लिटरली त्यो पुरै हुन्छ नि तिमीले हरेक चिजमा चाहिँ म स्टोरी छ क्या एभ्री कर्नर राइट अनि त्यो तलको त्यो जुन कार्पेट हामीले चाहिँ त्यो बुनेको त्यो परालको सुकुल राखेको छौँ क्या सो तिमीलाई जाँदाखेरि नि खुट्टामा नि के आनन्द फिल हुन्छ क्या अनि त्यो चाहिँ कस्तो भयो भने मैले एउटा ठाउँमा सोधेँ कति लाग्छ भनेर अनि उहाँहरूले चाहिँ 75,000 लाग्छ पुरै फ्लोरिङ गर्दाखेरि भनेर भन्नुभयो कि अनि मैले चाहिँ ओहो ल मैले पैसा सेभ गर्नुपर्ने रहेछ यसको लागि चाहिँ भनेर सोचिरहेको थिएँ कि अनि एक दिन चाहिँ मैले एउटा अङ्कललाई चाहिँ तिम्रो लुबुबाट साइकलमा सुकुल लिएर आइरहेको देखेँ क्या अनि हेर्छु त अङ्कलको पुरै हातभरि त्यो
छाला उकेको अनि लुबुबाट ल्याउँदा कस्तो होला गर्मीमा होइन साइकलमा अनि मैले चाहिँ ओहो यो त बिचारा कस्तो माया लाग्यो क्या होइन अनि मैले अङ्कल कति पर्छ भनेर सोधेँ उहाँले चाहिँ सबै उ गर्दाखेरि 25,000 पर्छ भनेर भन्नुभयो क्या ल ओके फेरि एकदम ओछ्याउने पर्फेक्ट पनि छैन क्या फेरि थिएन होइन तर मलाई उहाँलाई गर्नु दिनु मन लाग्यो कि त्यो अर्को त्यो कम्पनीलाई गर्नुभन्दा त उहाँलाई नै दिन ठिक छ जस्तो लाग्यो माया पनि लाग्यो पोसिबल अनि त्यसपछि पुरै त्यो हुन्छ नि फिनिसिङ पनि थिएन कि त्यसमा चाहिँ अनि मैले उहाँलाई चाहिँ भोलिपल्ट ल अब हजुर ट्याक्सीमा आउनु म ट्याक्सीको पैसा दिन्छु ट्याक्सीमै यो सबै राखेर लिएर आउनु होला भने त्यसपछि उहाँले आएर दिनुभयो अनि मेरो ड्याडले पुरै हुन्छ नि मजाले ओछ्याएर त्यसलाई चाहिँ आगोले अलिअलि मिलाउँदा जस अहिले चाहिँ पर्फेक्ट भएको छ क्या त्यो एकचोटि हामीलाई पिक्चर चाहिँ सेयर गर्नु लभ टु सी द्याट सो कमिङ ब्याक टु इको-साथी एन्ड इम्पोर्ट एक्सपोर्टको कुरा होइन हाउ इज द मार्केट लाइक अनि प्रडक्सन कसरी भइरहेछ अहिले चाहिँ लाइक इज इट लाइक 100% नेपालमै म्यानुफ्याक्चर हुने कि बाहिरबाट नै 100% इम्पोर्ट हो कि हाफ इम्पोर्ट हाफ म्यानुफ्याक्चर्ड कसरी भइरहेछ अहिले चाहिँ हाम्रो 60% प्रडक्ट चाहिँ नेपालमै बन्छ क्या सो हामीले वेलनेसको प्रडक्टहरू नि गर्छौँ वेलनेस भन्नाले तिम्रो डियोड्रेन्ट होइन अनि त्यसपछि आर्मपिट डिटक्स अनि त्यसपछि लिप बाम्सहरू त्यो पनि तिम्रो प्लास्टिकमा ऱ्याप हुन्छ नि त कति त अनि हामीले चाहिँ त्यसलाई कार्डबोर्डको त्यो सानो ट्युबमा ऱ्याप गरेर मजाको इको फ्रेन्डली भिगन लिप बामहरू बनाउँछौँ होइन सो यस्तो खालको प्रडक्टहरू चाहिँ नेपालमै बन्छ अनि इट्स अबाउट 60-40 नाउ इम्पोर्ट चाहिँ 40% मात्रै गर्छु 60% चाहिँ नेपालमै छ अनि त्यो लिप बामहरू अनि सोपहरू नै सोपहरू पनि छ कसरी हाउ डिड यु स्टार्ट यस्तो थियो क्या मलाई कति धेरैजनाले चाहिँ अब सोप छ किनभने प्लास्टिकमा ऱ्याप हुन्छ नेचुरल पनि छैन अनि त्यसपछि एकदम धेरै केमिकलले गरेको छ भनेर धेरैजनाले क्वेसन गर्नुहुन्थ्यो अनि मलाई चाहिँ अलिकति युनिक खालको नेपालमा नभएको साबुन गर्न मिल्छ कि भनेर हेर्दै जाँदा चाहिँ सिस्नुको साबुन चाहिँ थिएन क्या अनि सिस्नुको नेटलको साबुन फेरि त्यो चाहिँ यस्तो मोइस्चराइजिङ हुँदो रहेछ अनि नेचुरल पनि अनि नेपालमै हुन्छ अनि मैले चाहिँ यो चाहिँ गर्नु पर्यो भनेर अनि आई फाउन्ड समवान हु इज अलरेडी एन एक्सपर्ट एट दिस अनि त्यसपछि मैले उहाँलाई हाम्रो यस्तो बनाउनु मिल्छ भनेर उहाँसँग कुरा गर्दा 5-6वटा स्याम्पल गर्दा अनि एउटा प्रडक्ट बनायो। डु यु अल्सो एक्सपोर्ट दोस? यस बाहिर त अझै राम्रो डिमान्ड अझै सोप चाहिँ गर्छौँ सोप ब्याग्स गऱ्यो होइन जस अब धेरै कुराहरू धेरै ठाउँमा एक्सपोर्ट गर्न सक्छ अब चाहिँ अनि प्रडक्सनको कुरामा चाहिँ नेपालमा र मटेरियल्सहरूको अभाइलेबिलिटी एक्सेसिबिलिटी कस्तो छ अनि स्टार्ट गर्दा र अहिलेको कम्पेयर गर्नु पर्यो भने र अहिले पनि चाहिँ कति सामान त इम्पोर्टै गर्नुपर्ने छ नि त सो त्यो सिनेरियोमा चाहिँ के गर्यो भनेदेखि चाहिँ हामीले नेपालमै प्रडक्सन गर्न सक्छौँ होला अर के कस्तो छ त त्यही अब नेपालमा गर्न सकिहाल्छ किन नसक्नु होइन तर अब यस्तो प्रडक्टहरूलाई चाहिँ अझै धेरै इम्पोर्टेन्स दिनु पऱ्यो अझै धेरै किन्नु पऱ्यो अझै पपुलर बनाउनु पऱ्यो अनि त्यसो हुन त अहिले एकदमै पपुलर छ यस्तो खालको चाहिँ एकदम मार्केट पनि एकदमै राम्रो छ आई थिङ्क पिपल आर लाइक लभिङ दिस काइन्ड अफ प्रडक्ट्स त्यसैले त अरू कम्पनीजहरू पनि छ द्याट दे आर डुइङ सिमिलर थिङ्स होइन सो मलाई चाहिँ जति ठुलो मार्केट भयो त्यति नै इको फ्रेन्डली प्रडक्ट्सहरू पपुलर हुँदै जान्छ सो मलाई चाहिँ हुनुपर्छ अझै धेरै जस्तो लाग्छ होइन अनि अब नेपालमा बनाउने कुरामा चाहिँ बनाउन सक्छ तर धेरै कुराहरू बाहिरबाट लिएर आउनुपर्छ कि जस्तै सोप बनाउँदाखेरि पनि त तिम्रो सबै कुराहरू सबै कुरा ल्याउनुपर्छ होइन हाम्रो चाहिँ फेरि नन हो के इसेन्सियल ओइल युज गर्दैनौँ क्या एउटा एसेन्सियल त राम्रै हो नि होइन फ्रेग्रेन्स बरु अलिकति फ्रेग्रेन्स फेरि एसेन्सियल ओइलमा पनि फेरि केही क्राइटेरियाज हुन्छ कि इको फ्रेन्डली हुने र नहुनेमा सो त्यसैले चाहिँ हामीले लिप बाममा पनि इसेन्सियल ओइल छैन हाम्रो पुरै बास्ना नआउने फ्रेग्रेन्स चाहिँ छैन क्या फ्री अनि पुरै मोइस्चराइजिङ एकदम राम्रो खालको अनि सोप पनि सेम हो क्या नो फ्रेग्रेन्स नो स्मेल त्यसमा पनि सो त्यस्तो खालको गर्छौँ अनि अब त्यो सबै कुरा नै ल्याउनु पर्छ के फेरि यो चाहिँ बिजनेस कन्टेक्समा आई थिङ्क नेपालमा अलिकति गाह्रो नै छ धेरै जस्तो कुरा जस्तै अब युथहरू अहिलेको होइन देयर इन्टु अन्टरप्रेन्योरसिप स्टार्टअप्स होइन अनि कतिजनाले कति धेरै आइडियाज हुन्छ दे हेभ सो मच अफ पोटेन्सियल्स इन देम तर सबैजनाले इम्पोर्ट गर्ने बाटो देख्दैन नि त होइन नट एभ्री वान नोज हाउ टु इम्पोर्ट प्रडक्ट अनि त्यो गर्न फेरि सजिलो पनि छैन होइन कस्टमदेखि यहाँदेखि धेरै कुरा हेर्नुपर्छ नि त सो त्यो केसमा चाहिँ इफ यहीँ रिसोर्सेसहरू अभाइलेबल भइदिएको भए अरू यहीँ लोकल प्रडक्सन भइदिएको भए त आई थिङ्क नेपालको ल्यान्डस्केपमा बिजनेसेसहरू पनि एकदम बुम हुन्थ्यो जस्तो लाग्छ कि वाट डु यु थिङ्क मलाई त्यसै लाग्छ तर अहिले चाहिँ अब नेपालमा नै हुन्छ र मटेरियल अभाइलेबल गर्ने कम्पनीहरू पनि बिस्तारै आइरहेको छ क्या विच इज अमेजिङ आई थिङ्क
क्यान्डलमा नि छ अहिले त है when I started candle त्यो बेलामा त अब मैले स्टार्ट गर्ने बेला प्याराफिन व्याक्समा गरेको बिकज आई ह्याड नो आइडिया अबाउट वाट सोया व्याक्स वाज होइन क्यान्डलै त्यति पपुलर थिएन मैले त त्यही भिडियोहरूमा अरूहरूले क्यान्डल बालेको देख्दाखेरि ओहो मलाई पनि यो गर्नु छ भनेर भएको थियो होइन वान डे मैले आफ्नो त्यो स्टल्सहरू नै गरिरहेको बेलामा चाहिँ एकजनाले आएर दे आस्क्ड मी whether it was eco-friendly or not. अब मलाई त त्यो थाहा भएन अनि त्यसपछि त अनि सोया व्याक्समा गर्नुपर्छ यहाँ त्यहाँ भनिसकेपछि त मलाई अब क्युरियोसिटी के रहेछ त सोया व्याक्स के को डिमान्ड भएको छ त भनेर हेर्दै गएपछि चाहिँ ल सोया व्याक्स नेपालमा चाहिँ त्यो बेला पाउँदैन थियो अनि माई फादर लाइक इज भेरी सपोर्टिभ मैले एकचोटि भन्ने बित्तिकै ल भनेर टक्क त्यो चाइनाको को एजेन्टसँग कुरा गरेर अनि इम्पोर्ट गरिदिन्छु त्यसपछि चाहिँ यो रहेछ सोया व्याक्स भनेर आई स्टार्टेड इट अब अहिले हेर्ने भनेदेखि त लट अफ रिसेलर्स नेपालमा रिसोर्सेसहरू पनि छ क्यान्डल बिजनेसेस पनि अहिले कति छ नेपालमा होइन सो त्यसले गरेर चाहिँ अलिकति रिसोर्सेस भयो भनेदेखि त मान्छेले पनि गर्दो रहेछ नि त सो ह्यान्ड इन ह्यान्डै रहेछ सबै कुरा भन्ने नि आयो अनि लाइक वाट डु यु थिङ्क सुड बी द रोल अफ गभर्मेन्ट इन सच इनिसिएटिभ राइट पोलिसी चेन्ज चाहिँ गर्न सक्छ त्यो गऱ्यो भने चाहिँ धेरै एन्टरप्रेनर्सहरू चाहिँ इको फ्रेन्डली बिजनेस गर्न सक्छ जस्तो लाग्छ फर इक्जाम्पल अब सरी तिमीले त्यो क्यान्डलको बाहिरबाट लिएर आउनु पऱ्यो भनेर भनेको थियो नि त्यो पनि त इको फ्रेन्डली मटेरियल हो नि त सो त्यसमा चाहिँ अलिकति ट्याक्स कन्सेसन गरिदियो भनेदेखि होइन त अब यहाँ लिएर आउँदाखेरि भन्साको चार्जहरू अलिकति कम भयो भनेदेखि चाहिँ यसमा चाहिँ अलिकति कम चार्ज लाग्दो रहेछ यस्तो खालको बिजनेस गऱ्यो भने चाहिँ फर्स्ट अफ अल इट्स इन्भाइरोमेन्टली फ्रेन्डली अनि इट्स हेल्थ फ्रेन्डली पनि अनि प्लस अब के अरे गभर्मेन्टले पनि ट्याक्स कन्सेसन गर्ने रहेछ भनेपछि आई वान्ट टु डु दिस भने चाहिँ एकदम मान्छेहरूले इन्सपिरेसन हुनसक्छ जस्तो लाग्छ क्या सो त्यो वेमा चाहिँ पोलिसी चेन्ज भयो भने चाहिँ खतरा हुन्छ जस्तो लाग्छ गभर्मेन्टले नै सपोर्ट गरिसकेपछि त फेरि त्यो यु हेभ द्याट डिफ्रेन्ट सेन्स अफ पावर के मैले गरिरहेको कुरा चाहिँ मेरो कन्ट्रीले नै सपोर्ट गरिरहेछ भन्ने नि हुन्छ नि त लेट्स टच डाउन बेस्ड अन आमा सुरक्षा नेपाल नाउ होइन आर यु ओके विथ मी गिभिङ द नम्बर अफ युर miscarriages that you had. It's okay. Yeah. So you had like 5 miscarriages, right? That was really unfortunate. I don't know, kati garo bhayo होला त्यसलाई really tough, होइन So त्यो हुँदा हुँदै चाहिँ then you came with the initiative आमा सुरक्षा नेपाल कि अब यस्तो यो एउटा इनिसिएटिभ ल्याउँछु यसले गरेर चाहिँ प्रेग्नेन्ट वुमेनहरूलाई जर्नी इजी होस् सेफ होस् भनेर यु ब्रट द्याट होइन क्यान यु लाइक प्लिज इलाबोरेट अन लाइक सो यो चाहिँ एकदम पर्सनल स्टोरी हो होइन तिम्रो जापानमा चाहिँ मैले अघि भनेको थिएँ म जापानमा थिएँ भनेर सो त्यो बेलामा चाहिँ आई गट प्रेग्नेन्ट अनि त्यसपछि म चाहिँ पढाइरहेको थिएँ नि त मैले अघि भनेको थिएँ सो ट्रेनले ट्राभल गर्नुपर्ने होइन त्यसमा चाहिँ आई गट टु वेयर त्यो ब्याज के उनीहरूको ब्याज अनि की चेन हुन्छ क्या ब्यागमा तिमीले पनि देखायो होला तिमीले जापानमा बस्यो त कति कति बस्यो कि अन एन्ड अफ गरेर आउँछ सो देखाएको छ तिमीले त्यो ब्यागमा उनीहरूले झुन्डाएर हिँडेर आउँछ सो त्यो त्यो की चेन जस्तो हुन्छ त्यो की चेन ब्यागमा राख्ने बित्तिकै मान्छेले चाहिँ उहाँ प्रेग्नेन्ट हो भनेर थाहा पाउँछ अनि ट्रेनमा सिट दिने ब्याङ्कमा अगाडि जान दिने प्रिभिलेज दिने अनि सपोर्ट गर्ने गरेर आउँछ नि त अनि मलाई त कस्तो सजिलो भएको थियो क्या त्यो ब्याचले चाहिँ फर 3 months इट वाज लाइक सुपर इजी फर मी टु ट्राभल अनि गो एनिवेयर अनि म आफै पनि सबै गर्न सक्थेँ अनि मलाई कसैको हेल्प चाहिँदैन थियो होइन अनि अनफर्चुनेटली मेरो त्यतिखेर मिसक्यारेज भयो आई लस्ट द बेबी अनि वी केम ब्याक टु नेपाल अनि नेपालमा चाहिँ इको साथी गर्दाखेरि चाहिँ आई ह्याड +4 miscarriages आई लस्ट 4 babies अन द वे सो इको साथी पनि गर्दैछु अनि बेबीहरूको त्यो मेरो यस्तो लसेस पनि भइरहेको छ तर अब आई थिङ्क इको साथीले चाहिँ इन अ वे इट सेभ्ड मी बिकज आई ह्याड अ पर्पस अनि यदि त्यो पर्पस नभएको भए यो बिजनेस मेरो नभएको भए चाहिँ मैले म एकदम हार्ट ब्रोकन भइसक्थेँ होला र मैले चाहिँ हुन्छ नि आई डोन्ट नो के हुन्थ्यो होला जस्तो लाग्छ कि मलाई सो यो इको साथीले चाहिँ मलाई एकदम सेभ पनि गरेको हो क्या मलाई राइट अक्युपाइड भयो अनि एकजनाले पनि यु आर डुइङ सच एन अमेजिङ जब खतरा भइरहेछ भनेर भन्दाखेरि पनि अनि एउटा मात्र अर्डर आयो अरे होइन एक दिनमा ओ यस मैले गरिरहेको छु भने हुने कि अनि त्यसले चाहिँ मलाई एकदम हुन्छ नि सेन्स अफ पर्पस दिएको थियो द्याट आई हेभ टु लिभ भनेर पनि क्या अनि त्यत्रो मिसक्यारेज भइसकेपछि मेरो फर्स्ट बेबी चाहिँ मैले बेड रेस्ट गरेर पाएको हो क्या डक्टरले मलाई नहिँड्नु भनेको थियो क्या कतै पनि नहिँड्नु बाथरुम जाँदा पनि बिस्तारै जानुपर्छ कसैले समातेर जाने भनेर भनेको थियो क्या सो अल दिस वाइल मैले इको साथी गर्दाखेरि चाहिँ म बेड रेस्ट गरायो कि म त एभ्री डे म डराउँथेँ क्या कि आइएम गोना लुज दिस बेबी भनेर मलाई त होप त यस्तो कम थियो क्या होइन तर 8 months भयो
अनि 8 months होइन 7.5 monthsमा चाहिँ मेरो चेकअप थियो कि अनि चेकअप गर्न जाँदा मैले मेरो हस्बेन्ड सधैँ मसँग जान्थ्यो अनि मैले एक दिन चाहिँ तिम्रो अफिस छ तिमी जाऊ केही हुँदैन म आफै गइहाल्छु नि भनेर किनभने जापानमा त म आफै गएर हुन्थेँ यहाँ चाहिँ अब मलाई ऊ पनि डराएर आउँथ्यो क्या मसँग अनि त्यसपछि त्यो दिन चाहिँ मैले इट्स ओके आई क्यान गो भनेर भनेको थिएँ कि सो मैले ट्याक्सी बोलाएर मजाले गएँ होइन अनि तिम्रो लाइन त 45 minutes को लाइन You had to wait for the line too? उठेर लाइन बसायो कि लाइन नत्र कसरी त्यो पाउँछ भन त अपोइन्टमेन्ट अनि अपोइन्टमेन्ट लिइसके पनि त्यो पे गर्नुपर्छ नि फर्स्टमै त्यो पे गर्नलाई त तिम्रो 40 to 45 minutes म बसेँ होला ऊ लाइनमा उभिएँ होला क्या मेरो कोही छैन कसरी गर्ने मेरो फेरि यत्रो पेट थियो होइन तर कसैले पनि अगाडि जान पनि नभन्ने क्या अनि रिसेप्सनिस्टले त बोलाउनु पर्छ नि देखिरहेको थियो उसले मलाई होइन तर अब उसलाई पनि ऊ छैन फेरि अब सबैलाई हतार छ फेरि होइन सबैजनालाई अगाडि जान छ मतलबै छैन जेसुकै होस् अनि त्यसै मलाई त त्यो बेलामा त मेरो लस हुन्छ अब मेरो ब्लिडिङ हुन्छ यस्तो आत्तिसकेँ त म मतलब हुन्छ नि रुन मात्र सकेको थिएन क्या म अनि मैले त्यसपछि मेरो बाबु जन्माएपछि छोरी जन्माएँ मलाई मनमा के थियो भने नेपालमा पनि त्यो किचनको कन्सेप्ट चाहिँ भइदियो हुन्थ्यो नि त म जस्तो मान्छेलाई त कति सजिलो हुन्थ्यो भनेर जस्तो सोचेँ क्या अनि मैले मेरो नानी पाइसकेपछि मेरो एउटा बुक पढेँ क्या द माउन्टेन इज यु भन्ने क्या अनि माउन्टेन को रहेछ त भन्दा यु होइन त्यो गोल र तिम्रो बिचमा चाहिँ माउन्टेन चाहिँ तनै हो भनेर जस्तो थियो क्या त्यसमा चाहिँ अनि मैले छोडिदिएँ अब म आफ्नो माउन्टेन हुँदिनँ भनेर मैले चाहिँ उठेर नानी पाएको आई थिङ्क 2 months भएको थियो होला नि मैले मेरो साथीहरूलाई फोन गरेँ क्या सो मेरो साथीहरू चाहिँ अहिले बोर्ड मेम्बर्स छन् कि त्यो आमा सुरक्षा नेपाल अर्गनाइजेसनको चाहिँ देयर अल डक्टर्स अनि त्यसपछि मलाई चाहिँ म यस्तो गर्नु मन छ विल यु बी एबल टु बी द बोर्ड मेम्बर्स अनि तिमीलाई मन छ कि छैन भनेर एभ्री वान लाइक जोइन्ड इन ह्यान्ड्स अनि त्यसपछि एकदम मजाले अहिले हाम्रो तिम्रो त्यो सुरु गरिसकेपछि अहिले हाम्रो 11वटा वार्डमा चाहिँ हामीले प्रेग्नेन्ट आमाहरूलाई ब्याच दिइसक्यौँ अनि के अरे गाइनोकोलोजिकल क्याम्प गर्छौँ हामीले गाइनोकोलोजिस्ट जानुहुन्छ चेक गर्नुहुन्छ अनि उहाँहरूको प्रेग्नेन्ट आमाहरूको चाहिँ तिम्रो पार्टनर्स अनि केयर गिभरलाई बोलाउँछौँ कि पार्टनर्स र केयर गिभरलाई थाहा हुनु पऱ्यो कि कसरी केयर गर्ने भनेर क्या नत्र ऊ त सुतिरहेको हुन्छ नि त उसलाई गाह्रो भइरहेको हुन्छ कसरी केयर गर्ने पोस्टपार्टम डिप्रेसन भनेको के हो होइन अनि अब तल सिएसको घाउलाई कसरी केयर गर्ने होइन अनि तल हाम्रो हुन्छ नि डेलिभरी भइसकेपछि पोस्टपार्टम केयर कसरी गर्ने के खान दिने ल्याक्टेसन बुबु कसरी खुवाउने भनेर चाहिँ पार्टनर्स एन्ड केयर गिभरलाई चाहिँ हामीले अवेरनेस दिन्छौँ क्या क्लास दिन्छौँ क्या त्यही यहाँ त झन् त्यो भन्दा नि हामी एक्सपिरियन्स्ड हो भनेर त्यो हुन्छ नि पहिलाको अब उहरूले हामीलाई एक्सपिरियन्स छ कहाँ हामीले त यस्तो गरायो हो हुन्छ नि दे टेन टु कम्पेयर द सिनारियोज कि हाम्रो पालमा त हामीले काम नि गरिरहेको थियो यस्तो गरिरहेको थियो अहिलेको मान्छेलाई यस्तो हुन्छ बट देन प्रपर एजुकेसन प्रपर नलेज पहिलाको टाइम र अहिलेको टाइममा कति कुराहरू डिफ्रेन्ट छ भनेर चाहिँ त्यो हुँदैन एन्ड आई थिङ्क दिस इज सच अ नाइस इनिसिएटिभ कि यो चाहिँ दिस इज समथिङ वी सुड टक अबाउट होइन पार्टनरले पनि थाहा पाउनु पर्ने कुरा हो कि मलाई नै अब मलाई त थाहा हुने कुरा भएन बट देन लाइक यतिकै कुराहरू सुन्दा पनि पोस्टपार्टम डिप्रेसन भन्ने कुरा त मलाई पनि कतिसम्म थाहा थिएन कि मेरो घरमा नै कतिजना प्रेग्नेन्ट भइसक्यो होइन मेरो फ्यामिलीमा अब त्यो कहिले रियलाइज नै हुने फेरि सबैजनालाई बच्चा नै इम्पोर्टेन्ट हुन्छ नि त होइन आमा कस्तो छ उसलाई कस्तो भइरहेछ भनेर वी डोन्ट टेन्ड टु आस्क द्याट होइन सो आई थिङ्क यो इनिसिएटिभले नि इट हेल्प्स पिपल रिफ्लेक्ट कि यस्तो पनि हुन्छ भनेर सो हामीले केयर गिभर भनेर बोलाउँछौँ क्या आमा सासुआमा दिदी बहिनी साथी अथवा पार्टनर जो छ उसको साइडमा जो हुन्छ किनभने कति टाइम त पार्टनर नहुन नि सक्छ कति टाइम त पार्टनर विदेशमा नि हुनसक्छ होइन अनि कति टाइममा ऊ अब के हुनसक्छ नि त त्यो सपोर्टिभ नहुन सक्छ होइन त एब्युजिभ हुनसक्छ अनि आफ्नो जो छ उसलाई लिएर आउने भनेर त्यो क्याम्पमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ एजुकेट गर्छौँ कि सो त्यसरी चाहिँ ब्याज डिस्ट्रिब्युसन गर्छौँ एउटा झोला हुन्छ झोलामा चाहिँ सानो किटहरू राखेर दिइरहेको छौँ सो यो चाहिँ सेल्फ फन्डेड इनिसिएटिभ हो कि तर वार्डले चाहिँ अलिकति सपोर्ट चाहिँ गर्नुहुन्छ त्यसमा तर अलमोस्ट अल एभ्रिथिङ इज सेल्फ फन्डेड अहिलेसम्म होइन सो यसको लागि पनि अझै कुरा गर्न पायो भने चाहिँ यसलाई अलिकति फन्डिङ आयो भने यसलाई मजल हुन्छ कि जस्तो चाहिँ लाग्छ क्या मलाई तर साझा बसले चाहिँ यसलाई रेकग्नाइज गर्छ कि सो साझा बसमा गयो भने चाहिँ देयर इज अ स्टिकर त्यसमा चाहिँ आमा सुरक्षा नेपालको स्टिकर छ कि सो त्यो ब्याज लगाएर गयो भने चाहिँ इफ यु हेभ ब्याग झोला छ भने झोला समातेर त्यहाँ सिटसम्म राखिदिनुहुन्छ हामीले यस सो हामीले चाहिँ चालक र सहचालकलाई एउटा क्लासै लिन्छ कि 6 महिनामा कि साझा बसमा गएर कि साझा बसको अफिसमा गएर त्यहाँ गएर क्लास लिन्छ उहाँहरूले चाहिँ किन यो गरेको होइन किन हेल्प गर्नुपर्छ प्रेग्नेन्ट आमाहरूलाई भनेर चाहिँ हामीले क्लास लिन्छौँ क्या अनि
उहाँहरूलाई क्वेसनहरू हुन्छ नि, उहाँहरूले क्वेसन पनि सोध्नुहुन्छ मजाले। अनि अब बस गइरहेछ, अब बस रोक्यो, अब त्यो उहाँको स्टप हो भने चाहिँ झोला बोकेरै उहाँलाई तलसम्म उहाँहरूले ड्रप गरिदिनुहुन्छ क्या। सो त्यस्तो त्यहाँसम्म चाहिँ गरेको छ अहिलेसम्म। Oh, that's so nice. Yeah. अनि अहिले चाहिँ कतिको इम्प्याक्ट भइरहेछ, कतिको हेल्प भइरहेछ एकदम मजाले हेल्प भइरहेछ। अनि अब जुन जुन ठाउँमा हामीले ब्याजहरू दिएको छौँ उहाँहरूले अझै माग्नुहुन्छ। अब प्रेग्नेन्ट फेरि त्यहाँ आउनुहुन्छ नि त, माग्नुहुन्छ, अनि उहाँहरूलाई हामीले फेरि ब्याज पठाइदिन्छौँ। त्यस्तो गरिरहेको छौँ अहिले। अनि कति धेरैजनाले चाहिँ ब्याज कहाँ किन्न पाइन्छ यस्तो यस्तो नि सोधिराख्नुहुन्छ क्या। हामीले त अहिले वार्डसँग मिलेर मात्र गरिरहेको छौँ क्या, हामीले डाइरेक्टली ब्याज चाहिँ दिएको छैन होइन। सो अब एउटा त्यो अथेन्टिक हुन पर्यो, उहाँ प्रेग्नेन्टै हो भन्ने कुरा प्रुभ हुन पर्यो, त्यो डकुमेन्ट लिएर जानु पर्यो। त्यो चाहिँ हामीले मिडिएटर मात्र भएको छौँ अहिलेसम्म, तर हामीले चाहिँ डाइरेक्टली ब्याज चाहिँ दिएको छैन अहिलेसम्म। अनि त्यो ब्याजहरू चाहिँ रिटर्न गर्ने सिस्टम छ कि के? रिटर्न गर्ने, डेलिभरी भइसकेपछि रिटर्न गर्ने, सो द्याट अदर वान क्यान युज इट भनेर। सो यु गाइज किप द ट्र्याक अफ इट। नाइस नाइस नाइस। यही भनिराख्दाखेरि चाहिँ मनुदी, वाट डु यु थिङ्क हुन्छ नि वान चेन्ज एट द पोलिसी लेभल टु इम्प्रुभ द लाइफ अफ प्रेग्नेन्ट वुमेन एन्ड टु टेक वान स्टेप टुवर्ड्स सस्टेनेबिलिटी होइन? कस्तो चाहिँ पोलिसी लेभलमा चेन्जहरू आयो भनेदेखि चाहिँ अझै राम्रो हुन्छ होला त? प्रेग्नेन्ट पिपल भनौँ न, आमा भन्दा पनि प्रेग्नेन्ट ट्रान्स पनि प्रेग्नेन्ट हुनसक्छ। सो प्रेग्नेन्ट पिपल, गर्भवती भएको मानिसहरूलाई चाहिँ प्रायोरिटाइज गर्नु पऱ्यो क्या। बिकज हाम्रो लागि चाहिँ सबैभन्दा भल्नरेबल टाइम चाहिँ प्रेग्नेन्सीको टाइम हुन्छ क्या। त्यो टाइममा चाहिँ इफ कम्युनिटी इज सपोर्टिभ, कन्ट्री इज सपोर्टिभ, सोसाइटीले सपोर्ट गरिरहेछ भने चाहिँ आई थिङ्क हामी चाहिँ धेरै अगाडि बढ्न सक्छ जस्तो लाग्छ क्या। सो त्यही बेलामा नै एकदम धेरै मतलब माया चाहिरहेको हुन्छ, सपोर्ट खोजिरहेको हुन्छ होइन। त्यो टाइममा चाहिँ इफ कन्ट्री इज सोइङ अप, अनि त्यो भयो भने चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ। उनीहरूलाई चाहिँ प्रायोरिटाइज गर्नु पऱ्यो होइन, एकदम मजाले उहाँहरूलाई। अब गभर्मेन्ट अफिसहरूमा पनि जस यस्तो ब्याजलाई रेकग्नाइज गरिदिनु पऱ्यो क्या। सो ब्याज लाएर गइराख्नु भएको छ चाहिँ उहाँ प्रेग्नेन्ट हुनुहुन्छ भने चिनेर उहाँलाई अगाडि बोलाइदिनु पऱ्यो, छिटो गरिदिनु पऱ्यो। सो यो चाहिँ पोलिसी लेभलमा नै यो ब्याजको कन्सेप्ट गयो भने चाहिँ आई थिङ्क एकदम धेरै गर्भवती मानिसहरूले चाहिँ एकदम सजिलो हुन्छ जस्तो लाग्छ क्या। अनि टुवर्ड्स सस्टेनेबिलिटी त धेरै काम गरिसकेको छ, अझै गर्न सक्छ। त्यही अघि मैले भने जस्तो एन्टरप्रेनरसिपहरू यस्तोमै बुम हुने हो भने चाहिँ आई थिङ्क ट्याक्सहरू कन्सेसन गर्न सक्छ जस्तो लाग्छ मलाई। सो यो चाहिँ एकदम धेरै गाह्रो काम पनि होइन कि, एकदम एकदम मिनिमल काम हो। यो चाहिँ गरिहाल्न पर्ने जस्तो लाग्छ क्या मलाई पोलिसी लेभलले चाहिँ। सो हामी अस्ति न अकाडेमी फर वुमेन अन्टरप्रेनर्समा पनि भेटेका थियौँ होइन, AWE, which you did amazing by the way. Thank you. Thank you so much. That was my first event त्यसरी गर्न चाहिँ। Yeah, but yeah, it was nice. So AWE भयो होइन, अनि अरूमा पनि like your participations in forums like Women Empowerment Expo. So यस्तो यस्तोहरूमा चाहिँ you come across a lot of different Nepali women from business background होइन, from entrepreneurship background. त्यहाँ कुरा गरिरहँदाखेरि चाहिँ what are the barriers that Nepali women entrepreneurs are facing in Nepal? कस्तो कस्तो चाहिँ रहेछ कुरा गर्दाखेरि? धेरैजनाले चाहिँ फन्डिङको कुरा गर्नुहुन्छ क्या। पहिलो त महिलाहरूको नाममा जग्गाहरू हुँदैन कोल्याट्रल राख्नलाई, लोन लिनलाई होइन। तिमीलाई थाहा छ त्यो कुरा, कोल्याट्रल चाहिन्छ भनेर लोन लिनको लागि। सो कोल्याट्रल नभइकन तिम्रो नाममा जग्गा, घर, केही प्रपर्टी नभइकन चाहिँ लोन लिन मिल्दैन क्या। सो त्यो चाहिँ सबैलाई कम्प्लेन छ क्या। कसैले आएर हामी लोन दिन्छौँ भनेर भन्यो भने मसँग अस्ति न बिजनेस वुमेन अन्टरप्रेनर्सहरूलाई चाहिँ लोन दिने थियो, तर त्यो चाहिँ फेरि अहिले बन्द गरेको छ क्या। त्यो अलिकति केही प्रब्लम भयो, आई डोन्ट नो। त्यो चाहिँ फेरि एकदम मजाले इन्फर्मेसन पनि फ्लो भएन जस्तो लाग्छ। अनि इफ गभर्मेन्ट इज ट्राइङ टु डु समथिङ यस्तो खालको फेरि आई थिङ्क हरेक ग्रुप्सहरू जस्तै AWE होइन, यस्तो यस्तो ग्रुप्सहरूमा कम्युनिटीमा चाहिँ एटलिस्ट SMS जानु पऱ्यो, मेसेज जानु पऱ्यो, फोनमा इमेल जानु पऱ्यो होइन। न कसैलाई थाहा छैन क्या यो कहाँ भयो, कसले पायो, आई डोन्ट नो, नोबडी नोज टाइपको क्या। अनि त्यसपछि अनि कोल्याट्रल नभइकन त तिम्रो बिजनेसै नहुने भन्ने सबैभन्दा मेजर सबलाई। अनि कसरी अगाडि बढ्ने त होइन? सबैको फ्यामिली सपोर्टिभ हुन्छ भन्ने छैन नि त, पैसा दिन्छ भन्ने छैन नि, सबैको फ्यामिलीमा पैसा हुन्छ भन्ने पनि छैन। अनि कसरी अगाडि बढाउनु त? एउटा टाइमसम्म त जान्छ होइन बिजनेस, त्यसपछि त स्टप गर्नुपर्छ, किनभने त्यसलाई अझै मलजल चाहियो, पैसा चाहियो, त्यसलाई फन्डिङ गर्नु पऱ्यो होइन। अनि त्यो भएन भने चाहिँ सबजनाको प्रब्लम नै कोल्याट्रल किन चाहियो टाइपको क्या। यो कुरामा चाहिँ मैले पनि आइभ बिन टु अ फ्यु फरम्स एज सच होइन। अनि त्यसमा चाहिँ मैले पनि यसो याद गर्दाखेरि चाहिँ हामीले एम्पावरमेन्ट भन्छौँ होइन, तर एम्पावरमेन्ट सपोर्टमा चाहिँ
जो मान्छेलाई सपोर्ट चाहिरहेछ उसले पाइरहेछ कि द पिपल फ्रम एलिट ब्याकग्राउन्ड उनीहरूले पाइरहेछ भन्नेमा चाहिँ आई थिङ्क देयर इज अ भेरी डिस्टिङ्क्ट लाइन कि जो मान्छे अलरेडी एम्पावर्ड छ उनीहरूको लागि चाहिँ यो एम्पावरमेन्ट प्रोग्राम यहाँ त्यहाँ भनेर गरिरहेछौँ कि जसलाई चाहिँ सपोर्ट चाहिरहेछ त्यो भन्ने छैन। अर्को चाहिँ लाइक स्पेसली वुमेन अन्टरप्रेनर्सहरूले कि अब जस्तै हामी बसेर कुरा गर्दा वुमेन बसेर कुरा गर्दा कि मलाई चाहिँ यस्तो भनेर मान्छेले पनि पिपल डोन्ट टेन्ड टु टेक यु सिरियसली नि त केटीले चला बिजनेस भन्ने नै हुन्छ त्यस्तो केही भएको छ कि एन्काउन्टर हुनु धेरैजनाले चाहिँ यो हबी त हो नि यहाँ के गर्छ अरे यसले होइन। अनि त्यस मलाई त अझ अब म डेन्टिस्ट भएर मैले यो बिजनेस गर्दा चाहिँ आई थिङ्क आई वेन्ट विथ द फ्लो क्या मेरो लाइफमा चाहिँ जुनले मलाई हुन्छ नि युनिभर्सले मलाई डाइरेक्ट गर्यो मैले त्यो गरेँ क्या। अनि त्यो त मेरो इच्छाको कुरा हो नि त मैले त्यसबाट मैले कति आफूलाई सपोर्ट गर्न सकेँ हुन्छ नि सोसाइटीलाई सपोर्ट नयाँ कुराको अवेरनेस दिन सकेँ होइन त्यो कुरा त कस्तो राम्रो हो नि त। तर वेन इट केम टु के अरे मेरो फ्यामिली अनि अरू हुन्छ नि नजिकको उहाँहरूले चाहिँ के भन्यो भने किन गरे होला पढेर के काम लाग्यो त होइन त्यत्रो पढ्यो कामै गरेछ डेन्टिस्ट भयो डक्टर भयो के काम लाग्यो बिजनेस हेरेर यस्तो बेचिया छ टुथब्रस बेचिदिया छ चम्चा बेचा छ के नै भएर त्यस्तो टाइपको क्या। अनि त म चाहिँ यस्तो कुरा सोच्दिनँ मलाई चाहिँ धेरै टाइमपछि आफ्नो लागि चाहिँ नेगेटिभ सेल्फ टक हुन्छ नि कति हामीले गर्न हुन्छ नेगेटिभ सेल्फ टक त्यो चाहिँ मलाई बन्द गर्नलाई चाहिँ धेरै स्ट्रगल गरेर मैले गरेको क्या। अब चाहिँ मलाई फेरि त्यो उसमा चाहिँ जानु छैन क्या। सो अहिले चाहिँ म एकदम आफ्नो लागि चाहिँ पोजिटिभ सेल्फ टक मात्र गर्छु। पहिला त एकदम धेरै डाउट म सक्छु कि सक्दिनँ गर्दिनँ तर इको साथी एज अ बिजनेसले चाहिँ मलाई एकदम धेरै इट्स अलरेडी गिभिङ मी क्या इट्स मेरो बेबी जस्तै हो क्या मेरो फर्स्ट बेबी हो क्या। सो यसलाई चाहिँ मलजल गर्ने यसलाई कसरी गर्ने म त्यो गर्छु अरू कसैले भनेर मलाई पनि मतलब छैन भन्ने बिजनेस आई थिङ्क बिजनेस टिचेस यु अ लट त्यहाँबाट नै हुन्छ नि। तिम्रो के थियो लर्निङ्सहरू भन न। मेरो पनि त्यस्तै थियो म बिजनेस ब्याकग्राउन्डको पनि त्यति होइन मैले गर्छु भने मलाई अब केही गर्न मन थियो मैले आई स्टार्टेड इट एज अ प्यासन प्रोजेक्ट होइन अनि गर्दै गऱ्यो। अब अहिले चाहिँ इट फिल्स सो एम्पावरिङ टु लुक ब्याक कि मैले आफ्नो घरको रुमबाट स्टार्ट गरेको इनिसिएटिभ सानो अब भनौँ सबै त्यो पुरानो भाँडाहरू आई डिडन्ट ह्याभ द प्रपर रिसोर्सेस टु कि त्यो क्यान्डल पगाल्ने छुट्टै भाँडा आउँदो रहेछ कि छुट्टै त्यो त मलाई पछि थाहा भयो होइन स्टार्ट गर्ने बेला त मैले घरमा युज नभएको त्यो मलाई के छ दिस्यो न म त्यसमै गर्छु भनेर गरेको नि त। एन्ड नाउ टु सी द्याट बिजनेस बुमिङ इन्टु अनदर थिङ होइन अनि मान्छेको घरमा छ मेरो क्यान्डल्सहरू कतिजनाले आएर हुन्छ नि आई लभ यर प्रडक्ट यहाँ त्यहाँ भन्दाखेरि चाहिँ मलाई ओहो मैले पनि केही इम्प्याक्ट गरेछु कि भनेर जस्तो चाहिँ हुँदो रहेछ एन्ड इट्स इम्पावरिङ अन इट्स ओन कि मैले आइ एम डुइङ समथिङ फर माइसेल्फ आई एम फाइनेन्सियली इन्डिपेन्डेन्ट हुन्छ नि एन्ड द काइन्ड अफ अपर्च्युनिटिज द्याट आइम गेटिङ म अब यहाँ बस्दा पाइरहेको छु हामी बिजनेस टक गरिरहेछौँ बेला बेलामा हुन्छ नि यो नै एकदम रिफ्लेक्सन आई ओपनिङ। सो यहाँबाट पनि आई थिङ्क वाट वी क्यान टेक एज अ लेसन इज इट्स नेभर टु लेट टु स्टार्ट एनिथिङ एन्ड वाट एभर यु फिल लाइक स्टार्टिङ आई थिङ्क यु सुड स्टार्ट के हुन्छ कसरी हुन्छ रिसोर्सेस मसँग छैन भन्दा पनि अहिले जे छ त्योबाट स्टार्ट गर्ने एन्ड देन लेट लाइफ फिगर थिङ्स आउट कि कहिले काहीँ चाहिँ गर्दा गर्दै पनि दिस इज नट फर मी भन्ने नै हुनसक्छ एन्ड इट्स ओके तर कहिले काहीँ गर्दा गर्दै त्यहीँबाट पनि अर्को 50वटा अपर्च्युनिटिज नै आउनसक्छ होइन। अब सानो लेसन नै दिनु पऱ्यो भनेदेखि अब डेन्टिस्ट भनिसकेपछि डक्टर नाममा होइन त्यो भनेर त मान्छेको ड्रिम हो नि त तर पनि यु डिन्ट फिल द कलिङ कि यो चाहिँ होइन मेरो लागि डक्टर नाममा अगाडि राखेर मात्रै होइन मलाई चाहिँ आई वान्ट टु क्रिएट एन इम्प्याक्ट भन्ने भयो नि त। इट्स नेभर टु लेट टु फिगर आउट मेबी अफकोर्स त्यही नै हुन्छ। अब हामीले प्रडक्टहरूमा पनि कस्तो गर्छ भने मलाई चाहिँ ओरल हेल्थ केयर चाहिँ एटलिस्ट प्लास्टिक फ्री हुनु पऱ्यो भन्ने जस्तो छ क्या मलाई चाहिँ। सो मैले एज अ डेन्टिस्ट चाहिँ के गर्न सक्छु त त्यसमा नै तिमीले एफर्ट लगाउन सक्छौ कि यो बिजनेसमा पनि मेरो एकदम देखिन्छ कि म चाहिँ एज अ डेन्टिस्ट मैले केही गरेँ भनेर क्या। सो हाम्रो प्रडक्टहरूमा चाहिँ टुथ पाउडर भन्ने छ नेचुरल टुथ पाउडर जुनले चाहिँ तिम्रो दाँत ब्रस गर्छौँ हामीले पहिला लाल दन्त मन्जुल हुन्थ्यो नि थाहा छ तिमीलाई त्यो त्यस्तै सिमिलर कन्सेप्टमा छ क्या त्यो चाहिँ। सो अब हामीले ब्रस गर्ने टुथब्रस छ टुथ पाउडर छ अब अरू सामानहरू पनि के हुन्छ त हामीले प्लास्टिक फ्री गर्न सक्ने भनेर चाहिँ वी आर लुकिङ इन्टु इट होइन। अनि त्यो टुथ पाउडरलाई नै पनि ट्याब्लेट बनाउन खोजिरहेको छौँ क्या। सो त्यसलाई चु गर्ने अनि त्यसपछि ब्रस गर्ने फाल्ने यु स्वालो इट होइन नो फाल्ने। सो तिमीलाई अघि मैले भनेको थिएँ नि ट्राभल फ्रेन्डली हुनु पर्यो भनेर आई थिङ्क आइभ सिन इट समवेयर या बाहिरतिर त हुन्छ तर नेपालमै बनाउनु खोजिरहेको क्या। अनि हामीसँग मसिन पनि छ अहिले त्यसको लागि मसिन पनि लिएर आइसक्यो। वी हेभ अमेजिङ टिम अहिले चाहिँ हाम्रो निजन दिजु भन्ने भइसिन छ सी इज अ फार्मासिस्ट एकदम एक्सपिरियन्स्ड सो सी इज क्रिएटिङ त्यो फर्मुलेसन फर अस अनि उहाँलाई पनि एकदम रमाइलो मलाई पनि एकदम रमाइलो भइरहेछ। अनि
जस्ट चु एन्ड दिस ब्रस अनि थ्रो अवे के सो त्यसले चाहिँ कुनै वेस्ट पनि क्रिएट गर्दैन ट्राभल गर्दाखेरि एकदम इजी तिमीले एउटा ट्याब्लेट 3-4वटा ट्याब्लेट राख्यौ भने चाहिँ तिमीले त्यसलाई ब्रस गरेर फालिदिन सक्यौ कुनै वेस्ट पनि भएन होइन सो त्यस्तो खालको प्रडक्ट चाहिँ बनाउन खोजिरहेको छु अस्ति न मैले आई थिङ्क आई सीन योर स्टोरी कि डे कति अफ नट युजिङ नन इको फ्रेन्डली प्रडक्ट भनेर अनि के अल्टरनेटिभहरू युज गरिरहनु भएको थियो होइन सो हाउ इज द्याट इनिसिएटिभ लाइक अनि त्यसपछि लाइक अरू मान्छेहरू पनि इन्सपायर भयो कि यस्तो थियो लिङ्क्डइनमा चाहिँ मैले एकदम हुन्छ नि एकदम डेली होइन कसरी म प्लास्टिक फ्री भइरहेको छु होइन जे पनि लेखेर हुन्छ अब इन्फ्लुएन्स गर्ने त कतिजना छ नि त जस्तै अब यो सामान किन भनेर इन्फ्लुएन्स गर्ने त तर डिइन्फ्लुएन्स कसले गरेर गएको छ त डिइन्फ्लुएन्स चाहिँ म गर्छु भनेर डिइन्फ्लुएन्स गरिदिन्छु म होइन सो लिङ्क्डइनमा चाहिँ डिइन्फ्लुएन्सिङ सो डिइन्फ्लुएन्सिङ डे यति अनि त्यसपछि म के गर्छु अनि के गर्न मिल्छ जस्तै अस्ति मैले 30मा चाहिँ साडी लगाएको थिएँ 9 वर्ष पुरानो साडी अब हाम्रो क्लोजेटमा कति धेरै हुन्छ साडी फेरि नयाँ किन्ने भने त्यो 6 यार्डको फ्याब्रिक बनाउन के कति टाइम लाग्छ कति एफर्ट लाग्छ म त त्यही लगाएँ अनि म एकदम रमाइलो पनि लाग्यो खुसी पनि भएँ होइन सो यु डोन्ट निड टु बाई न्यू थिङ्स भनेर त्यसरी सिकाउनु खोजेको लिङ्क्डइनमा चाहिँ न यो भन्दा मैले एउटा कुरा जोडेँ त सो वी लिभ इन द वर्ल्ड अफ ओभर कन्जम्सन होइन एन्ड वी टेन्ड टु बाई थिङ्स द्याट वी डोन्ट युजली निड यसो देख्यो भने ए कस्तो राम्रो किनिदिउँ न भने तर त्यो किन्यो एन्ड वी नेभर युज इट राख्दा त्यो पुरानो हुन्छ फालिदिन्छ अर्को वेस्ट होइन सो त्यस्तोमा चाहिँ के अल्टरनेटिभ हुनसक्छ अर के ट्रिक हुनसक्छ के सल्युसन हुनसक्छ त्यो इम्पल्सिभ बाईलाई कसरी कन्ट्रोल गर्न सक्छ सो इम्पल्सिभ बाईलाई चाहिँ म कस्तो गर्छु भने 24 आवर्स म आफूलाई टाइम दिन्छु क्या डु आई निड दिस होइन डु आई वान्ट दिस पुरै म सोध्छु क्या त्यसले चाहिँ आफ्नो मनी पनि सेभ भयो फर्स्ट अफ अल अनि नचाहिने वेस्ट पनि हुँदैन क्या तिम्रो कति धेरै सामान छ होला घरमा जुन चाहिँ तिमीले युज गरेर छैन तिमीले त्यो सोचिरहेको थियो कि तिमीले युज गर्छौ भनेर क्या त्यो त पैसा त्यो सबै पैसा हो क्या सब पैसा गइरहेछ तिम्रो त त्यसरी चाहिँ अनि मैले देखिरहेको थिएँ कि हजुरको स्टोरीमा त्यो 30मा पनि मैले आई वर अ 9-year-old साडी एन्ड आइ एम प्राउड टु फ्लन्ट इट त्यस्तो के थियो होइन त्यो नि हो नि त हामीसँग कति लुगा हुन्छ अनि एकचोटि एउटा इभेन्टमा लाएर एउटा पिक्चर हालिसकेपछि चाहिँ भयो यो लुगा म पनि त्यस्तै हो तर अहिले चाहिँ म एकदम कन्सियस भएको छु कि किन मैले त पैसा तिरेर किनेको लुगा हो नि त सो आई क्यान युज द्याट 100 टाइम्स होइन सो त्यो पनि भनौँ न त्यो चाहिँ अब तिमीले किन्यो भने अब तिमीलाई एकदम लाग्यो कि मैले धेरैचोटि लगाइसकेँ अब कतै पाल पऱ्यो केही भयो भने फर्स्ट अफ अल त रिपेयरको कुरा हुन्छ नेपालीहरू हामी एकदम इको फ्रेन्डली हो क्या खासमा अब अहिले त यति ओभर कन्जम्सनको कुरा गरेर जे पनि किनेछ अब म सानो हुँदाखेरि हामीले कतिचोटि जुत्ता सिलाएर लायो होला अनि मेरो हस्बेन्डले पनि अस्ति प्यान्टलाई त्यो हुन्छ नि त्यो च्यातेको खुट्टामा घुँडामा च्यातेछ उसले रफ गरेर ल्याइरहेको थियो क्या सो त्यो चाहिँ मलाई एकदम फेरि मान्छेहरूले कस्तो मजाले रिपेयर गर्छ कि उनीहरूको आफ्नै वे हुन्छ क्या सो त्यो रिपेयरमा पनि तिम्रो पर्सनालिटी देखिन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ तर अब एकदम धेरैचोटि युज गरिसक्यो अब यो चाहिँ गर्न सक्दिनँ भने तिमीले चाहिँ त्यसलाई डोनेट गर्न सक्छ अहिले चाहिँ अर्गनाइजेसन्स लाइक हात्ती उहाँहरूले चाहिँ तिम्रो त्यो साडीहरूलाई चाहिँ अपसाइकल गरेर दे मेक न्यू क्लोथ्स फर यु किमोनोहरू बनाइदिनुहुन्छ नयाँ कुराहरू त्यस्तो नै एक्सप्लोर गर्न सक्छ अनि हौसला क्रिएटिभ्स भन्ने एउटा अर्गनाइजेसन छ उहाँहरूले चाहिँ एभ्री इयर चाहिँ स्वाप इभेन्ट गर्नुहुन्छ क्या जस्तै साटासाट गर्ने कि अब तिमी र म दिदी बहिनी भयो हामीले त साटासाट गरेर लाउँछौँ नि त तर अरू मान्छेसँग पनि साटासाट गर्ने क्या लुगा सो त्यस्तो खालको इभेन्ट छ क्या त्यो गर्दा चाहिँ कसरी लाइक अब तिम्रो हाइजिनहरू सबै मेन्टेन भएको वास्ड एन्ड एकदम मजाको लुगाहरू त्यहाँ उहाँहरूले फेरि क्याटेगोरिज छुट्याइदिनुहुन्छ क्या जस्तै तिम्रो लुगा अलिकति हेर्दैखेरि अलिकति बिरिला जस्तो छ भने चाहिँ सी भनिदिनुहुन्छ क्या त्यसलाई बुझ्यौ सी खालकै लुगा तिमीले चुज गर्न पाउँछौ क्या फेरि अरूसँग स्वाप गर्दाखेरि फेरि एकदम नराम्रो लुगा लिएर राम्रोवाला होइन फेरि तिम्रो ए कन्डिसनमा छ भने चाहिँ तिमीले ए वाला लुगा स्वाप गर्न पाउँछौ क्या सो मैले त्यो स्वाप पनि गरेको छु कि यस्तो रमाइलो लाग्यो मलाई त है फेरि मलाई त्यतिखेर त्यो योगा प्यान्ट चाहिरहेको थियो कि योगा प्यान्ट भन्दा नि मलाई अलिक फ्लेयर प्यान्ट मलाई यस्तो मन परिरहेको थियो क्या मसँग चाहिँ त्यो ब्यागी खालके मात्र थियो होइन त्यो ब्यागी प्यान्ट मैले लिएर गएँ अनि त्यो पाइरहेको मैले अनि मलाई चाहिँ एउटा लिटल ब्ल्याक ड्रेस मन परिरहेको थियो कि मलाई चाहिँ त्यहाँ पाए हुन्थ्यो जस्तो भइरहेको थियो ठ्याक्क मेरो एउटा स्वाप गर्ने बित्तिकै लिटल ब्ल्याक ड्रेस पाएँ कि मैले सो मैले जे सोचेको थिएँ त्यो त पाइरहेको अनि यो त राम्रो कन्सेप्ट हो नि अब आफूसँग अलरेडी भइरहेको लुगाको सट्टामा लुगा पनि भयो अनि तिमीले नयाँ पनि
गरिरहेको छौ चेन्ज पनि भइरहेछ सो अब तिमीले फोटो खिच्दा अघि भने जस्तो नयाँ लुगा गरिरहेको छौ होइन अनि अल्सो रमाइलो कुरा चाहिँ मलाई हौसला क्रिएटिभ्सको हौसला थापा दिदीलाई चाहिँ म एज अ मेन्टर एकदम धेरै रेस्पेक्ट गर्छु क्या सो सी इज बिन इन सस्टेनेबल फेसन सेन्स फर एभर भनौँ न अनि वे अहेड अफ अर टाइम अमेजिङ हुनुहुन्छ अनि दिदीले चाहिँ दिदीको अर्गनाइजेसन हो यो अनि त्यसपछि सो मैले चाहिँ एउटा सर्ट एकदम राम्रो लाग्यो क्या कस्तो क्वर्की लाग्यो क्या त्यो सर्ट चाहिँ अनि मैले त्यो लिएँ क्या दिदीले मलाई भन्नु भएन क्या त्यो इट्स हर्स भनेर पछि मैले यो लिएँ भनेर भन्दा यो मेरो हो भनेर क्या दिदीले होइन अनि मलाई त्यो कुरा चाहिँ यस्तो म त्यो सर्ट कति लाउँछु क्या वार्म फिल हुन्छ अनि मैले चाहिँ आई हेभ समथिङ फ्रम माई मेन्टरको क्लोजेट भने जस्तो फिल हुने क्या सो मैले कहिले मागेर दिदीले मलाई सर्ट दिनुहुन्थ्यो होला म माग्थेँ र भने जस्तो क्या होइन सो त्यो स्वाप इभेन्टमा चाहिँ मलाई चाहिँ हुन्छ नि एकदम रमाइलो भएको थियो क्या अनि मेरो सर्ट पनि अर्को बहिनीले एक दिन लगाएर आइरहेको थियो त्यो मलाई वा भइरहेको हामी चाहिँ अलिकति आई थिङ्क हामी अलिकति टु पोलिस्ड टु सुगर कोटेड खालको हुन खोज्छौँ जस्तो पनि लाग्छ जस्तै हामीलाई अब कस्तै बाहिर गयो बेला यो मेरो लुगा च्यात्या थियो त्यही भएर मैले यहाँ सिलाएको भने अलिकति कुल लाग्दैन नि त होइन अ लट अफ पिपल हियर तर अब बाहिरको मान्छेले चाहिँ त्यसलाई नै ट्रेन्ड बनाइदिएर मेरो यहाँ लुगामा अलिकति पाल परेको थियो सो सिलाउने बेलामा चाहिँ मैले एउटा फ्लावरको एम्ब्रोइडरी जस्तो बनाइदिएँ अनि द्याट बिकम्स द ट्रेन्ड अफकोर्स तर त्यो त हामीले पहिल्यैदेखि प्र्याक्टिस गरेर आइरहेको कुरा हो इट्स जस्ट अबाउट सिफ्ट इन पर्सपेक्टिभ कि उसले अलिकति डिफ्रेन्ट गरेर हेर्दाखेरि प्लिजिङ वेमा गऱ्यो अनि त्यो भइसकेपछि चाहिँ हामीलाई त्यो ट्रेन्डिङ भयो होइन तर यहाँ हाम्रो पहिलादेखि हाम्रो ग्रान्ड मदरहरूदेखि हाम्रो होइन आमाहरूदेखिको पालामा त त्यही गरिरहेको थियो होइन अनि त्यही त त्यो तिमीले त्यो च्यातेकोलाई अलिकति त्यो एम्ब्रोइडरी गर्यो अथवा त्यो रफु गर्यो अथवा रिपेयर गर्यो भने त्यसलाई फोटो खिचेर राखिदेऊ क्या मैले यस्तो खतरा गरेँ भनेर तिमीले एउटाले गर्यो भने अर्को पनि इन्सपायर्ड हुन्छ म किन नगर्ने त भनेर हुन्छ नि त सो म त त्यस्तो राखिदिन्छु है अस्ति एकजना दिजुकोमा गएको थिएँ म दिजुहरूले चाहिँ त्यो जाली हुन्छ नि हामीले खाना पकाउने जाली त्यो स्टिलको जाली थियो क्या अनि त्यो फाल्यो भने त अफकोर्स किन्न नसक्ने त होइन तर दिजुहरूले यस्तो मजाले रिपेयर गर्छ थियो क्या त्यसलाई च्यातिन लागेको जालीलाई क्या मलाई त यस्तो राम्रो लाग्यो मैले त्यसलाई पिक्चर खिचेर राख्दा थिएँ कि कस्तो यति धेरैजनाले मलाई त्यसमा कमेन्ट गरायो कि वा यस्तो नि गर्ने होइन तर हामीले त्यो त कतिदेखि गरिरहेको छ तर त्यसलाई चाहिँ कुल चाहिँ बनाएन क्या त्यसलाई चाहिँ हुन्छ नि लोभी भयो टाइपको हो त्यही भन्न खोजेको मैले या सो यही भनिराख्दाखेरि अब म अलिकति सानो एउटा ऱ्यापिड फायर फन राउन्ड है त हाम्रो यस्तो यो रियुजहरूको कुरा गरिरहेको छौँ त हामीले सो आई थ्रो अ ऱ्यान्डम हाउस होल्ड आइटम्स अनि त्यहाँबाट चाहिँ यु टेल मी अ फन वे टु रियुज देम है त कसरी गर्न मिल्छ भनेर सो प्लास्टिक बोटललाई हाउ क्यान वी रियुज इट इन अ फन वे धेरैजनाले चाहिँ त्यसलाई उ बनाउनुहुन्छ के भन्छ त्यसलाई गमला जस्तो बनाउनुहुन्छ हामीले चाहिँ अस्ति चाहिँ के बनाएको थियो भने बर्ड फिडर क्या त्यसलाई बर्डको खानेकुरा दानाहरू राख्ने अनि त्यसलाई चाहिँ बर्ड फिडर तल अलिकति उ राख्दिनँ अनि त्यसमा मजाले राखेर मजाले हुन्छ क्या बर्ड फिडर हुन्छ क्या ओके ओल्ड टी सर्टलाई त भुइँ पुस्ने चाहिँ होइन त्यो त भइ नै पुस्ने त गरेर अफकोर्स अघि मैले भने जस्तो स्वाप गर्न सक्छ तिमीले अब त्यसैलाई नै अब नयाँ वार्डरोब खालको नयाँ अलिकति हुन्छ नि आफैले नै के अरे त्यसलाई काटेर केही नयाँ बनाउन सक्छ भने त्यो पनि कुल हो त्यसलाई झोला बनाए पनि भयो होइन अनि देयर इज वान कस्तो रमाइलो वे टु मेक अ झोला त्यसमा तिमीले स्टिच पनि गर्न पर्दैन क्या लुगालाई नै टी सर्टलाई के सो त्यो एकचोटि प्लिज लुक इट अप नि रमाइलो छ ल है त अनि ब्रोकन कपलाई अघि भने जस्तो भास चाहिँ नम्बर 1 हो जस्तो लाग्छ ब्रोकन कपको लागि अरू चाहिँ अब अलिकति मात्र चर्का छ भने त्यसलाई पेन होल्डर जस्तो गरेर गर्न मिल्छ जस्तो लाग्छ मतलब मेकअप ब्रस नि अनि त्यही त हाम्रो नेपालमा चाहिँ सामानहरू फुटेको छ त्यस्तो भएको छ भने राख्नु हुँदैन फालिदिनुपर्छ भनिन्छ अघि जापानको कुरा भएको थियो नि त जापानमा चाहिँ केही कुरा फुटेको चर्केको छ भने गोल्ड प्लेट गरेर त्यसलाई झन् भ्याल्यु एड गरिदिन्छ नि त होइन सो आई थिङ्क इट्स अबाउट सिफ्ट इन पर्सपेक्टिभ टु इम्पर्फेक्ट चिज पनि राम्रो हुन्छ भनेर भने जस्तो हो क्या कति कुरा चाहिँ इम्पर्फेक्ट हुन्छ नि त पर्फेक्ट हुँदैन नि त त्यो इम्पर्फेक्ट कुरालाई पनि माया गरिदिनु पर्यो अब जस्तै हामी पनि कति ब्रोकन हुन्छौँ यार मान्छेहरू कति इम्पर्फेक्ट हुन्छ तर वी लभ इच अदर नि त होइन सो रिगार्डलेस त्यही अब अस्ति भर्खर मेरो बर्थडे थियो त्यही भएर मैले यो नि एउटा हारिहालेँ गिफ्ट ऱ्यापिङ पेपर त म त्यसलाई बुकमा उ गरिदिन्छु कि कभर गरिदिन्छु बुक कभर अस्ति एकजना मलाई बहिनीले फ्लावर ल्यायो कि फ्लावर प्लास्टिकमा ल्याइदियो उफ अब यसलाई मैले कसरी गर्ने टेन्सन त्यसपछि मैले मेरो बुकको च्यातिरहेको थिएँ मेरो छोरीले च्यात्दै थियो मेरो बुकको त्यसलाई नै कभर गरिदिएँ कि मैले त्यसले ओ नाइस ब्याम्बो टुथब्रस और मेटल स्ट्र त नो भनिनुहुन्छ त्यो टुथब्रस त युज गर्नै पर्छ सो टुथब्रस one eco-friendly product everyone should have at home
ब्याम्बो टुथब्रस फर स्योर हुनै पर्यो त्यसपछि नै आई थिङ्क उनीहरूले रिपल इफेक्ट हुन्छ जस्तो लाग्छ क्या अब टुथब्रस युज गरेँ एभ्री डे बिहान भनेपछि उहाँहरूलाई चाहिँ अब म यो पनि चेन्ज गर्न सक्छु कि भन्ने जस्तै हेयर ब्रस तिम्रो अब जस्तै प्लास्टिकको छ भने त्यसलाई कसैलाई डोनेट गर्ने अथवा बिग्रियो भने ब्याम्बो टुथब्रसमा स्विच गर्ने कि सो यु डोन्ट ह्याभ टु थ्रो इट अवे राइट अवे किन्नकै लागि तर इट्स भेरी नेचुरल अनि राम्रो नि गर्छ कि कपाललाई हेयर ब्रसले चाहिँ ब्याम्बो हेयर ब्रसले चाहिँ अनि हामीले कतिवटा प्लास्टिकको लुफाहरू युज गरेर हुन्छ नुहाउने बेलामा त्यसलाई ब्याम्बोको बडी ब्रस युज गर्न सक्छ होइन त्यस्तो त्यस्तो स्विच गर्न बिस्तारै रिपल इफेक्ट क्रिएट गर्छ जस्तो लाग्छ क्या त्यसले Composting or recycling, which is harder for Nepali household? कम्पोस्टिङ चाहिँ गर्छ जस्तो लाग्छ धेरैजनाले रिसाइक्लिङ चाहिँ अझै पनि राम्रोसँग कन्सेप्टहरू थाहा छैन अनि कता गर्ने रिसाइक्लिङ कुन कम्पनीलाई फोन गर्ने कता गर्ने भन्ने कुरा अझै अवेरनेस गऱ्यो भने चाहिँ राम्रो हुन्छ फेरि अब इट्स बिन सेड द्याट रिसाइक्लिङ चाहिँ 10% पनि भएको छैन भनेर क्या अनि त्यसले चाहिँ अलिकति मलाई डाउटफुल गर्छ क्या रिसाइक्लिङको कुरामा सो रिफ्युज गर्ने कि अगाडि नै म लिन्न भन्ने अलिकति माइन्डफुल भइहाल्ने होइन अनि त्यो गऱ्यो भने चाहिँ अझै बेटर हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ If you could ban one plastic item tomorrow, what would that be? चम्चा यार प्लास्टिकको चम्चाहरू त्यो त मलाई जतासुकै देखिरहन्छ वाक्क लागिसक्यो ब्याम्बोको चम्चा चलाउने भयो ब्याम्बोको होइन स्टिलको पनि छ त त्यो स्टिलमा युज हुन भन त यु डोन्ट ह्याभ टु बाई ब्याम्बोकै त्यो मैले देखिरहेको थिएँ त्यो कटलरी त्यो सेट पनि छ होइन रेस्टुरेन्ट्सहरू जाँदाखेरि लिएर जान मिल्ने त्यो पनि एकदम इन्ट्रेस्टिङ कन्सेप्ट एकदम त्यो चाहिँ मैले भने नि हाम्रो ट्राभल फ्रेन्डली नै गर्न खोजा हो सो तिम्रो त्यसको पाउच पनि जिन्स अपसाइकल जिन्सको हो होइन जिन्सलाई हामीले फालेको जिन्सलाई चाहिँ काटेर त्यसलाई मजाले वासहरू गरेर त्यसलाई पाउच बनाएको हो क्या सो नयाँ मटेरियल युज भएको छैन अनि कतै जाँदाखेरि तिमीले अब मोमो खाँदा नि तिमीलाई प्लास्टिकको चम्चा दिएर हुनसक्छ नि त त्यसलाई त तिमीले अभोइड गर्न सक्यो नि त त्यसले अनि अब लाफिङ मनपर्छ अरे कसैलाई एकदमै भने ल अब प्लास्टिकै चम्चा दिन्छ क्या अनि के गर्ने त अब चटपटे पनि खानु मन लागेको छ त्यस्तो अब हुन्छ नि त्यसोमा हामीले युज गर्न सक्ने चाहिँ ब्याम्बोको हाम्रो हुन्छ नि जस त्यसले चाहिँ कन्भर्सेसन स्टार्ट होस् भनेर बनाएको हो क्या त्यो चाहिँ अब तिम्रो माउन्टेन्समा गयो भने चाहिँ तिमीले स्टिलको चम्चा लिएर जाँदा चाहिँ अलिकति भए पनि वेट नहोस् भनेर चाहिँ ब्याम्बोको अलिकति लाइटर हुन्छ भनेर हो तर यहाँ अब हामी रेगुलर युज गइरहेछौँ भने चाहिँ ब्याम्बोकै युज गर्नुपर्छ भन्ने छैन घरमा तिम्रो जे छ त्यही एउटा बोक्यो भने पनि राम्रो हुन्छ कि ल अब अर्को चाहिँ मिथ और ट्रुथ भनेर छ है त एउटा सेगमेन्ट सानो इको फ्रेन्डली प्रडक्ट्स अलवेज कस्ट टु मच मिथ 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 बिकज एकदम बलियो हुन्छ क्या त्यो लङ लास्टिङ हुन्छ होइन अनि त्यो टाइमको भ्याल्यु गर्ने कि तिम्रो त्यो पैसा क्विक पैसाको भन्ने कुरा हो क्या त्यो अनि अघिको कुरा सुन्दाखेरि इट्स नट द्याट एक्सपेन्सिभ एभ्रिथिङ सुड बी जिरो वेस्ट अल अर नथिङ नो त्यस्तो चाहिँ हुँदैन 100% हुँदैन हामीले स्ट्राइभ गर्ने हो होइन 100% हुनलाई स्ट्राइभ गर्ने यु क्यान बी 50% अल्सो इट्स ओके तर एज लङ एज युर डुइङ इट राइट home based business is hard to sustain. No उनीहरूलाई रेन्ट तिर्न पर्दैन It's actually easier होइन झन् सबै आफ्नै घरको भयो circular economy is just reusing more. सर्कुलर इकोनोमीको त धेरै कुराहरू छ होइन रियुजिङ पनि यसको होस् हो तर यसलाई रिसाइक्लिङ पनि गर्न सकिन्छ कम्पोस्टिङको कुरा आउँछ सर्कुलर इकोनोमी इज एक्चुअली एकदमै इन्ट्रेस्टिङ टपिक एभ्री वान सुड नो सर्कुलर इकोनोमी I have the question. Empowerment begins with selling a toothbrush. This is especially for you, this question. Yes, I think for me त हो Yeah, true. ल अब हामीले यही कुरा गरिरहेको थिएँ अनि मैले रिसर्च गरिरहेको बेलामा त्यो इम्प्याक्टमा चाहिँ तपाईँहरूको टुल किट सर्कुलर टुल किट भनेर पनि रहेछ होइन सो वाट इज सर्कुलर इकोनोमी पहिला चाहिँ त्यो अलिकति इफ यु क्यान टच डाउन बेस अन द्याट अनि त्यसपछि चाहिँ लाइक हाउ क्यान वी कन्ट्रिब्युट टु इट ओके सो यो चाहिँ मेरो एकदम हुन्छ नि पर्सनल फेभरेट टपिक हो क्या सर्कुलर इकोनोमी चाहिँ एभ्री वान सुड नो स्पेसली बिजनेस पर्सनलाई चाहिँ थाहा हुनैपर्छ तिमीले फर इक्जाम्पल एउटा चिज बनायो होइन जस्तै क्यान्डल बनायो अनि त्यसपछि कस्टमरकोमा गयो त्यो होइन अनि अब त्यो क्यान्डलको सबै सकिएपछि त्यो प्याकेजिङ चाहिँ उसले फालिदियो अरे क्या त्यो त लिनियर भयो नि त लिनियर होइन म्यानुफ्याक्चरिङ अनि त्यसपछि कस्टमरकोमा गयो अनि त्यो जुन चिज छ त्यो चाहिँ फालिदियो होइन त्यो चाहिँ लिनियर इकोनोमी भयो क्या फर इक्जाम्पल यो कपको पनि त्यही हो होइन यो रिमोट पनि त्यही हो होइन अनि सर्कुलर इकोनोमी चाहिँ फर इक्जाम्पल हामीले चाहिँ डियोड्रेन्ट बनाउँछौँ क्या सो डियोड्रेन्ट चाहिँ तिम्रो प्याकेजिङ चाहिँ मेटलको क्यानमा
गरेको छ के सो बनायो अनि कस्टमरकोमा गयो अनि त्यसपछि कस्टमरले चाहिँ त्यो फाल्नुभन्दा अगाडि दे गिभ इट ब्याक टु अस के बुझ्यो सो हामीले चाहिँ उहाँहरूलाई रिटर्न गर्नुहोस् भनेर एन्करेज गर्छौँ के सो रिटर्न गर्ने बित्तिकै 5% हामीले त्यसमा इन्सेन्टिभ डिस्काउन्ट दिन्छ उहाँहरूलाई अनि डिस्काउन्ट दिइसकेपछि त्यसमा रिफिल गरेर फेरि पठाउँछौँ कि कस्टमरलाई सो इट्स नेभर एन्डिङ लुप के त्यो कहिले पनि वेस्ट हुँदैन के होइन अनि अर्को चाहिँ यो चाहिँ रियुजिङ रिपर्पसिङको कुरा भयो अनि अर्को चाहिँ तिमीले माटोमा फाल्यो जस्तै बायोडिग्रेडेबल भयो भने पनि त्यो चाहिँ सर्कुलर हुन्छ क्या बिकज इट्स एउटा फर्टिलाइजर जस्तो बन्छ कम्पोस्ट जस्तो बन्छ त्यो पनि एउटा सर्कुलर इकोनोमीमै आउँछ क्या सो तिम्रो प्याकेजिङ चाहिँ एज अ बिजनेस पर्सन चाहिँ वी सुड अलवेज सी कि तिम्रो प्याकेजिङ ले कम्पोस्ट भइरहेछ कि छैन अर रियुज भइरहेछ कि छैन भनेर क्या सो त्यस्तो चाहिँ यो कन्सेप्ट चाहिँ सर्कुलर इकोनोमीको कन्सेप्ट हो र कम्युनिटी पनि सर्कुलर हुनसक्छ क्या फर इक्जाम्पल इकोसाथीको कुरा गर्दाखेरि चाहिँ हाम्रो 15% अफ आवर प्रफिट गोज टु आमा सुरक्षा नेपाल होइन सो हाम्रै कम्युनिटीलाई सर्कुलेट भइरहेको छ क्या यो पैसा सो इकोसाथी नेपाल चाहिँ थ्रु एन्ड थ्रु इको फ्रेन्डली या सर्कुलर बिजनेस हो क्या हाम्रो सबै प्रडक्ट चाहिँ 100% सर्कुलर चाहिँ छैन किनभने हुन पनि सक्दैन वी आर स्ट्राइभिङ टुवर्ड्स इट होइन तर अब चाहिँ थाहा छ कि कस्तो हुनपर्छ भनेर क्या सो त्यसरी नै गइरहेको छौँ कि अगाडि बढिरहेको छ क्या धेरै भ्यास्टमा नि हेर्नु पर्दैन होला सिम्पल इक्जाम्पल दियो भने क्लथ ब्याग नै हामीले प्याकेजिङमा इन्क्लुड गर्यो भने पनि त्यो फेरि अरू केही कामको लागि वी क्यान रियुज द्याट होइन त्यसको अरू पर्पस नै हुन्छ यु सुड टेल देम कि यसको लागि रियुज गर्नु ल अर एक्जाम्पल्स दिन सक्छौ कि त्यो एउटा सानो नोट लेखेर प्लिज रियुज दिस क्लथ ब्याग फर दिस इज पर्पस फर एक्जाम्पल भनेर तिमीले दिन सक्छौ क्या सो उहाँहरूले चाहिँ के लाग्छ भने वाउ क्या कुल खतरा म गर्छु त्यो भन्ने हुन्छ क्या अब मेरो इयरिङ्स त्यसमा राख्छु नि त म होइन त्यो पाउचमा राख्छु नि त भन्ने चाहिँ उहाँले हुनसक्छ अथवा पैसा राख्छु अथवा ज्वेलरी राख्छु भन्ने चाहिँ हुनसक्छ क्या हो मेरो पनि आई ट्राई टु इन्कर्पोरेट माई बिजनेस इन्टु सस्टेनेबल मोडल होइन अनि मैले सकेसम्म त्यहाँ केही पनि त्यस्तो युज गरेको छैन मेरो प्याकेजिङदेखि सबै कुरा आई सिन द्याट या बट मैले यो भन्न चाहिँ छुटाएछु कि मान्छेलाई आइडिया दियो भने त देल नो नि त अब यतिकै दिनुभन्दा त फारिहाल्छ तर फर इक्जाम्पल हाम्रो चाहिँ टुथब्रसमा चाहिँ एकदम जेनेरिक प्याकेजिङ थियो क्या केही पनि थिएन क्या ब्याम्बू टुथब्रस इट्स बायोडिग्रेडेबल मात्रै थियो क्या अनि वेन टु चेन्ज इट हाउ डु वी डिस्पोज इट भन्ने कुरा चाहिँ थिएन क्या अनि सो अहिलेको हाम्रो प्याकेजिङ चाहिँ सबै कुरा लेखेको छ क्या इनफ्याक्ट तिम्रो पिपल विथ ब्लाइन्डनेस क्यान अल्सो टच एन्ड सी कि त्यो ब्याम्बू टुथब्रस हो भनेर क्या त्यसमा ब्रेलले पनि लेखेको छ क्या सो ब्याम्बू टुथब्रस भनेर ब्रेलले पनि टच गरेर थाहा पाउन सक्नुहुन्छ क्या उहाँहरूले सो त्यस्तो खालको अलिकति आफ्नो टच राखिदिनु पर्यो क्या बिजनेसमा त्यो सर्कुलर इकोनोमीले चाहिँ तिमीले इन्फर्मेसन दिनु पनि त्यो सर्कुलर बिजनेसमा पर्छ क्या सो मेरो लागि त एकदम इम्पोर्टेन्ट टपिक जस्तो लाग्छ यो चाहिँ सर्कुलर इकोनोमीको चाहिँ यो इम्पोर्टेन्ट टपिक काठमाडौँबाट सिकायो हो कि हुन्छ मैले सो दे जस्ट लन्च इट सर्कुलर टुल किट भन्ने एकदम मजाले उनीहरूको उहाँहरूको वेबसाइटमा राखिदिनु भएको छ सो यु क्यान अल्सो बी के अरे अल्सो टिच समबडी एल्स के त्यो टुल किटबाट चाहिँ के सो त्यसबाट चाहिँ सबै कुरा कतिवटा स्टेसनरी चाहिन्छ कतिवटा पेन चाहिन्छ के चाहिन्छ सबै पनि लेखाएको छ क्या सो द्याट यु क्यान टिच टु समबडी एल्स के त्यो एकदम एक्सेस राम्रोसँग दिनुभएको छ कि उहाँहरूले नाइस सो मान्छेले चाहिँ इको फ्रेन्डली लिभिङलाई चाहिँ अलिकति डिफिकल्ट अर च्यालेन्जिङ छ होइन त्यसमा अलिकति हामीले त्यो मोड्युलमा हामी फिट हुन एक्सपेन्सिभ पनि छ र डिरेक्ट सिफ्ट गर्न चाहिँ अलिकति गाह्रो पनि छ बिकज वी आर सो हेबिटुएटेड विथ अल द नन इको फ्रेन्डली कुरा नि त होइन कन्भिनियन्स भइसक्यो सो त्यसको लागि चाहिँ स्टेप बाई स्टेप हामीले बिस्तारै युज गर्नु पऱ्यो भने अब ब्रस त अघि भनिहाल्नु भयो बट देन हाम्रो लाइफस्टाइलमै पनि कि हाउ क्यान वी इन्कर्पोरेट द्याट मेरो लागि त ब्रसहरू भन्दा पनि अगाडि चाहिँ इफ यु सेग्रिगेट यो वेस्ट डेली वेस्ट भनौँ न के अरे कुहिने र नकुहिने अर्ग्यानिक एन्ड इनअर्ग्यानिक वेस्ट मात्रै छुट्यायो भने पनि स्टेप अफकोर्स त्यो त सबैभन्दा इजिली गर्न सक्छ त्यसमा पैसा पनि चाहिँदैन झन् त्यसबाट मल निस्किन्छ अनि एक्सपेन्सिभ पनि केही पनि छैन जस्ट 1 मिनट लाग्छ होला क्या पहिल्यै नै बनाउने कि बिन्स एउटा चाहिँ म यसमा अर्ग्यानिक वेस्ट फाल्छु अनि यसलाई चाहिँ कम्पोस्ट गर्छु होइन अनि यो चाहिँ प्लास्टिक वेस्ट हो म त्यो फोहोर लिन आउनेलाई म दिन्छु होइन अथवा रिसाइक्लिङ गर्छु भनेर चाहिँ आफूले पहिला त्यति मात्र 1 मिनट मात्र दियो भने पनि त्यो चाहिँ त्यसले चाहिँ एकदम ठुलो रोल खेल्छ क्या इन्भाइरोमेन्ट एन्ड सस्टेनेबिलिटीमा बिकज त्यो तिम्रो हामीले यत्तिकै केराको बोक्रा फाल्यो भने त्यो कुहिन चाहिँ एकदम टाइम लाग्छ प्लस हामीले कुहिन्छ भनेर फाल्छौँ नि तर त्यसले चाहिँ अझ मिथेन ग्यास रिलिज गर्छ क्या त्यो यत्तिकै फाल्यो भने कम्पोस्ट गर्यो भने चाहिँ त्यो चाहिँ बेस्ट वे हो क्या फुड वेस्ट स्पेसलीमा चाहिँ यो अहिले एकदम आई थिङ्क यो एकदम इम्पोर्टेन्ट टपिक पनि भयो हामीहरू कति ठाउँमा ट्राभल गर्छौँ देश विदेश हेर्छौँ घुम्छौँ होइन एन्ड देन वी टेन्ड टु कम्प्लेन कि बाहिर चाहिँ यस्तो छ नेपालमा चाहिँ छैन होइन तर हामीले हाम्रो तर्फबाट चाहिँ के गरिरहेछौँ त
त्यो इम्प्याक्टलाई होइन हामीले आफ्नो तर्फबाट राम्रो बनाउनलाई कन्ट्रीलाई के गरिरहेको छौँ. सो आई थिङ्क यो कुरा चाहिँ आइड लाइक टु अल्सो open the platform for discussion. मेरो चाहिँ I think I like to appreciate my dad for this होइन. मेरो त्यो घरमा चाहिँ एकदम पहिलादेखि नै सिकाएको. हामी जापान गएर आयो होइन, द फर्स्ट टाइम वी वेन्ट टु जापान. त्यो बेलामा चाहिँ हामीले देख्यौँ नि त, देखेर सिकेपछि के भयो भने बेसिनमा नै साइडमा चाहिँ बायोडिग्रेडेबल सामानहरू के जस्तो किचन वेस्टहरू जे जे निस्किन्छ त्यो चाहिँ त्यहाँ हालिदिने, त्यहाँबाट एकचोटि मल भन्छ होइन, एउटा मल भन्ने ठाउँमा हालिदिने. प्लास्टिक वेस्ट गोज टु द डस्टबिन. त्यहाँ त्यो सेग्रिगेट गर्ने बित्तिकै हाम्रो घरबाट निस्किने जुन वेस्ट भयो त्यहाँ नै म्यानेज भयो नि त. सो त्यहाँबाट नै आई थिङ्क इट्स द स्मल स्टेप्स द्याट वी डु के. अनि अहिले यो पोइन्ट रेज गर्ने बित्तिकै मलाई त दिस इज सच अ सिम्पल थिङ. हामी त when we talk about switching to eco-friendly lifestyle, हामीले चाहिँ ओहो मेरो क्लोजेटदेखि मेरो योदेखि मैले सबै चेन्ज गर्नुपर्छ होइन. त्यसले ओभरवेल्म हुनसक्छ. त्यसले चाहिँ फेरि क्लाइमेट एङ्जाइटी भन्ने पनि छ क्या अहिले चाहिँ, त्यो पनि हुनसक्छ क्या. सो ओभरवेल्म हुने होइन भन्ने हो मेरो चाहिँ. वान स्टेप एट अ टाइम फर स्योर. अनि सुरुवात चाहिँ कम्पोस्टिङबाट गऱ्यो अथवा छुट्टाइने सेग्रिगेट मात्र गर्न सक्यो भने त्यो नम्बर 1 स्टेप हुनसक्छ. त्यसले नै पनि एकदम धेरै कन्ट्रिब्युट गरेर. सो यु डोन्ट ह्याभ टु वरी. अनि मेरो हस्बेन्ड र मेरो पुरै डिस्कसन हुने क्या, तिमीले किन प्लास्टिक ल्याए होइन, त्यस्तो क्या पहिला चाहिँ. अनि पछि मैले के रियलाइज गरेँ भने उसलाई मैले भनेर हुँदैन, उसलाई उसको पनि आफ्नो जर्नी छ नि त होइन. गर भने त कसैले नि गर्दैन नि त, अथवा उसलाई ओभरवेल्म हुनसक्छ, त्यसले गाह्रो गराउन सक्छ. अनि मैले चाहिँ केही पनि भन्दैन क्या अहिले चाहिँ. सो इभेन्चुअली हि इज ट्राइङ हिज बेस्ट नट टु ब्रिङ त्यो प्लास्टिकको झोलाहरू. हि टेक्स हिज ओन झोला होइन. सो त्यसरी चाहिँ आई थिङ्क सिफ्ट चाहिँ त्यसरी भइरहेको छ. इन्स्टेड अफ टेलिङ पिपल यु हेभ टु इन्सपायर बाई यर ओन एक्सन. क्या आफू गर्ने हो, अरूले गर्छ गर्दैन ऊ आफ्नो जर्नीमा छ, गरोस् होइन. सो जस्ट लेट देम बी जस्तो लाग्छ क्या. अनि सो हेर्ने अनि हेरेपछि उहाँहरूले सिक्यो भने चाहिँ ग्रेट हो. यही भन्दै गर्दाखेरि चाहिँ अहिले अब के प्लास्टिक वेस्ट त हामीले युज गर्दिनँ भन्दा पनि युज भइ नै रहेको हुन्छ. जस्तै अब प्याकेजिङ नै त्यसरी आउँछ होइन. अनि अब अहिले हाम्रो यो रिपल इफेक्ट भन्छ नि, जस्तै अब ग्लोबल वार्मिङ भइरहेछ, क्लाइमेट चेन्ज भइरहेछ, तर त्यसले गरेर अब टेम्परेचर अलिक गर्मी भएर मान्छेहरूले पहिला पनि नचलाउने मान्छेहरूले नि एसिजहरू चलाइरहेछ होइन. अब जति इको फ्रेन्डली यहाँ त्यहाँ भने पनि अलिकति त्यो कार्बन एमिसन यताउता छँदैछ, हाम्रो फुटप्रिन्ट बढी नै रहेछ होइन. सो त्यस्तो केसमा चाहिँ अब वी हेभ टु युज इट. अब त्यसको लागि चाहिँ हामीले के गर्न सकिन्छ त? इज देयर एनी लाइक कम्पन्सेसन द्याट वी क्यान डु, अर इज देयर एनी अल्टरनेटिभ सल्युसन्स द्याट वी क्यान डु? अब युज गर्न पर्छ भन्ने थाहा भइरहेछ, अब त युज गर्न पर्दै त्यसलाई कम्पन्सेट गर्न चाहिँ वाट एक्सन्स क्यान सो मेनी थिङ्स द्याट वी क्यान डु. तर फर्स्ट अफ अल त त्यो अब चाहिने नै हो कि होइन भन्ने पनि हुन्छ होइन. त्यसलाई अब फेरि प्लास्टिक चाहिँ फेरि ब्याड इन्भेन्सन होइन क्या, फेरि एकदम ग्रेट इन्भेन्सन. त्यो इन्भेन्ट किन भएको भनेदेखि पेपर धेरै वेस्ट भयो, डिफरेस्टेसन भयो, पेपरको सामान धेरै युज भयो भनेर प्लास्टिक इन्भेन्ट गरायो के. तर यो ओभर कन्जम्सन एन्ड सिङ्गल युज प्लास्टिकले चाहिँ प्लास्टिकलाई एकदम ब्लेम गरिरहेछ क्या. फर इक्जाम्पल फ्रिज त प्लास्टिकको हुन्छै हुन्छ नि त, रेफ्रिजरेटर युज गर्नै पर्छ, टिभी युज गर्छौँ हामीले, यो त पार्ट अफ हुन्छ नि. अब हामी अलिअलि अगाडि बढ्दै जाने हुन्छ नि, त्यो युज कन्ज्युमरिजम पनि बढ्दै गइरहेको छ. तर यो कुराहरू चाहिँ इसेन्सियल्सहरू पनि हो क्या. यसलाई अब कसरी बिग्रियो भने यसलाई रिसाइकल कसरी गर्ने भने पनि हामीले नलेज हुनपर्छ क्या होइन. अब एसी बिग्रियो भने कसरी त्यसलाई गर्ने होइन. अनि अब डेली एक्टिभिटिजमा चाहिँ डेली हामीले चाहिँ प्लास्टिकहरू सानो युज एन्ड थ्रो चाहिँ युज नगर्ने क्या, हाम्रो आफ्नो झोला नै लिने होइन. सानो वेजमा पनि आफूले चाहिँ चेन्ज गर्न सकिन्छ. र बिगर पर्सपेक्टिभमा कार्बन फुटप्रिन्ट नै रिड्युस गर्ने हो भने चाहिँ यु क्यान प्लान्ट ट्रिज, यो सबै गर्न सक्छ, यो पनि एउटा उपाय हो. तर रिसाइक्लिङ कसरी गर्ने सामान किनिसकेपछि भन्ने एउटा नलेज चाहिँ आफूसँग पनि हुनुपर्छ जस्तो लाग्छ क्या मलाई. अब आइ एम नट एकदम इन्भाइरोमेन्ट एक्सपर्ट, एकदम म चाहिँ के भने इन्थुजियास्ट हो क्या. सो आफूले गरिरहेको भएर अरूलाई पनि कतिसम्म सकिन्छ अवेयर गर्दै जाने, त्यो नै हो. सो वेन यु फर्स्ट ट्राइड यो जिरो वेस्ट लिभिङ होइन, कति रियलाइज भयो कि ओहो म त कति यो कन्भिनियन्समा म त एकदम अड्याप्ट भइसकेको रहेछु भनेर? कतिको गाह्रो भयो त तपाईँलाई पनि? सुरुमा त गाह्रो भयो होला नि त, बिकज अहिले त नाउ युर कन्सियस कि म प्लास्टिक युज गर्दिनँ, मेरो यो अल्टरनेटिभ छ भनेर. तर भर्खर स्विच गर्ने बेलामा त त्यो अननोइङली पनि कहिलेकाहीँ चाहिँ म चलाउँदैन ला मैले त भर्खर प्लास्टिक चलाएँ, त्यो हुन्छ नि त, त्यस्तो नि भयो होला नि त. सो के भयो त्यो जर्नी चाहिँ अलिकति? त्यो त टाइम नै लाग्छ रहेछ होइन. अनि एकदम टाइम बिस्तारै चाहिँ तिमीले स्क्यान गर्न थाल्दो रहेछ क्या प्लास्टिकलाई. दिस इज प्लास्टिक, यो प्लास्टिक होइन, सो आइम गोना युज दिस, आइम नट गोना युज दिस भनेर चाहिँ आफूले स्क्यान गर्न सक्दो रहेछ क्या ओभर द टाइम के. अगाडि चाहिँ त्यस्तो हुँदैन. अनि प्लस मैले कहिलेकाहीँ क्याफेहरूमा गएर मलाई के अरे त्यो नल्याइदिनु न, स्ट्र नल्याइदिनु भने पनि बिर्सेर एकछिनमा अर्कोले ल्याइदिइहाल्ने क्या. अनि मैले चाहिँ त्यो स्ट्रलाई चाहिँ
यसलाई वास गरेर अर्को कस्टमरलाई दिनु ल प्लिज यो मैले युज गरेको छैन भनेर भन्नुपर्ने यस्तो पनि धेरै हुन्थ्यो क्या अनि तर अहिले चाहिँ अब मलाई फेरि तातो नै कुरा मनपर्छ त्यसैले धेरै स्ट्र पनि युज गरेर राख्दिनँ तर मैले त्यो स्ट्रको पनि कस्तो स्टोरी छ भने मैले एउटा भिडियो देखेको क्या टर्टलको नाकभित्र स्ट्र छिर्यो तिमीले देखाएको त्यो नाकभित्र स्ट्र छिर्यो अनि त्यो प्लास्टिकको स्ट्र छिर्यो त्यो निकाल्दा चाहिँ झन्डै प्लास्टिक के अरे त्यो टर्टलको डेथ भएको थियो कि त्यसपछि चाहिँ म चाहिँ युज गर्दिनँ अब इफ मेरो कामै गरेन मैले स्ट्र युज गर्नै पर्छ अथवा मेरो हुन्छ नि हेल्थ रिजन्सले गर्नै पर्छ भने चाहिँ हो त्यो चाहिँ ल ठिक छ तर अब कन्भिनियन्सको लागि चाहिँ युज गर्दिनँ भनेर भन्ने भयो कि अब ओभर द टाइम चाहिँ अनि इट टेक्स टाइम अनि अगाडि नै म सबै गर्छु भनेर चाहिँ हुँदैन एकैछिन कफी चिसो भइसक्यो Now we're almost at the end. Last question. So Didi, we're almost at the end of our conversation today. So as a say from here onwards, कसैलाई चाहिँ eco-friendly lifestyle मा switch गर्न मन लाग्यो or हुन्छ नि if they want to pursue this eco-friendly journey, what would you suggest them? अनि how should they move forward with this journey? मैले अघि भने जस्तै ओभरवेल्म चाहिँ हुने नै हैन अनि आफूले सक्दैन भने चाहिँ त्यसलाई जबरजस्ती गर्नुभन्दा पनि सानो स्टेप यु क्यान जस्ट टेक अ स्टेप ब्याक एन्ड दिस फेरि स्टार्ट गर्न सक्छ यो चाहिँ हार्ड एन्ड फास्ट केही पनि छैन तर आफूले गर्यो भने चाहिँ अरूलाई पनि इन्सपिरेसन हुन्छ भन्ने हो अब सुरुवात चाहिँ त्यही कम्पोस्टिङबाट गर्न सक्छ एकदमै इजी वे यु क्यान सप योर ओन क्लोजेट भन्ने पनि छ अहिले चाहिँ फर इक्जाम्पल यु हेभ अ लट अफ क्लोथ्स तर तिमीले चाहिँ फेरि गएर सपिङ गर्ने होइन कि आफ्नो क्लोजेटमै के छ भनेर त्यसलाई सप योर ओन क्लोजेट भन्छ होइन मिक्स एन्ड म्याच अनि त्यसपछि अलिकति जस्ट हुन्छ नि अब यसमा चाहिँ कस्तो पनि लाग्छ भने धेरै चाहिँ हामीले अरूलाई इम्प्रेस गर्नलाई पनि गरेर हो क्या हो किन आफूमै कन्टेन्ट नहुने त म यस्तै हो भने जस्तो पनि हुनुपर्छ होइन अस्ति चाहिँ मेरो एकजना साथीले चाहिँ नेल पलिस गिफ्ट दियो क्या मलाई म नेल पलिस लाउँदिनँ होइन त्यस अमेजिङ थिङ इज नेल पलिसमा पनि प्लास्टिक हुन्छ क्या अन्त सबै कुरा चाहिँ तिमीले गर्न सक्दैनौ नि त तर मैले चाहिँ के भने यसमा प्लास्टिक छ भने यसलाई त भन्दै पुरै यो त अति भयो त्यो क्या होइन सो सबै कुरा गर्न सकिँदैन तर के गर्न सकिन्छ त केलाई अब त मेरो साथीलाई थाहा हो नि त यसलाई माइन्डफुल भयो उसलाई ऊ अब चाहिँ यसलाई नेल पलिस दिनु हुँदैन यसले लाउँदैन होइन यसमा प्लास्टिक रहेछ उसलाई पनि थाहा भयो नि त सो कहिलेकाहीँ चाहिँ अलिक ऱ्याडिकल जस्तो लाग्छ कि धेरैजना चाहिँ यो अति नै भयो ओभर भयो ऱ्याडिकल भयो भन्ने हुन्छ तर ऱ्याडिकल भन्दा नि युआर लभिङ युर सेल्फ बिकज प्लास्टिकले त तिमीलाई नै हार्म गरेछ फर्स्ट अफ अल त होइन इन्भाइरोमेन्टको त नेक्स्टमा आयो अरे बिकज पिपल कम फर्स्ट भन्छ नि त पिपललाई नै हार्म भइरहेछ प्लास्टिकले होइन सेकेन्ड चाहिँ एनिमल्सलाई कति हार्म भइरहेछ थर्ड चाहिँ तिम्रो इन्भाइरोमेन्टलाई कति हार्म भइरहेछ सो त्यसरी यु डोन्ट ह्याभ टु टेक एकदम ऱ्याडिकल स्टेप्स एकदम स्लो स्टेप अघि मैले भने जस्तो जस्ट सेग्रिगेट यु वेस्ट अनि त्यसपछि मेबी चेन्ज वान थिङ एट अ टाइम अनि त्यसपछि बिस्तारै बिस्तारै त्यसले नै डोमिनो इफेक्ट क्रिएट गर्दै गर्दै रिपल इफेक्ट क्रिएट गर्दै गर्दै अगाडि बढ्दा हुन्छ त्यही नै हो Thank you so much. Thank you I think for we had a having very good conversation. Yes. I think it was impactful too. Our audience, Hopefully, I think they could take a lot of insights from this show. Do you still have coffee left? Yes, I do. Yeah, I think we should cheers to eco-friendly. Cheers to sustainability. Thank you for watching. Thank you, Grishma. You did amazing. Thank you so much. Vyasa Media Network.